नमस्कार। कार्यक्रम ननिदाएका शिक्षकहरूको 14 श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिल गौतम। कार्यक्रम ननिदाएका शिक्षकहरू नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिको परिकल्पना एवं जिल्ला समिति मकवानपुरको संयोजनमा तयार पारिएको कार्यक्रम हो। हामी कार्यक्रमका श्रृङ्खलाहरूमा रहेर प्रतिकूल अवस्थामा पनि अनुकूल कार्य गर्न सक्छौँ। शिक्षकहरूका नवप्रवर्तनीय कार्यहरूलाई समेटेर तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्नु अघि कार्यक्रमका हामीसँग थुप्रै श्रृङ्खलाहरू, हामी 14 श्रृङ्खलाको क्रममा छौँ आज, र यो श्रृङ्खलालाई पनि बढीभन्दा बढी सेयर गरिदिनु होला। एकपटक सबैलाई आफ्नो फेसबुक वालमा सेयर गरिदिनु हुनुको निम्ति अनुरोध गरेँ। आजको कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु। हाम्रो डिजिटल स्टुडियोमा यति बेला हामीसँग केही विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म स्वागत सम्मानसहित स्क्रिनमा निम्त्याउन चाहन्छु। यति बेला हामीसँग कार्यक्रम ननिदाएका शिक्षकहरूको आयोजक जिल्ला नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति मकवानपुरका अध्यक्ष श्रीराम दाहालजी हुनुहुन्छ। यहाँलाई स्क्रिनमा स्वागत गरे। धन्यवाद सुनिलजी, सम्पूर्णलाई स्वागत छ, अघि बढौँ सुनिल सर। त्यसै गरी यस कार्यक्रमका परिकल्पनाकार एवं नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका अध्यक्ष एसटिएफ महासचिव श्रद्धेय लक्ष्मण शर्माज्यू हाम्रो यो श्रृङ्खलामा हुनुहुन्छ। यहाँलाई स्क्रिनमा हार्दिक स्वागत गर्दछु। नमस्कार, सबैलाई स्वागत छ, अगाडि बढौँ, म बसेँ। हस्, आदरणीय दर्शकवृन्द, हामी यति बेला कार्यक्रम ननिदाएका शिक्षकहरूको 14 श्रृङ्खलामा छौँ। यस बिचमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर केही विशिष्ट व्यक्तित्वहरू हामी बिचमा हुनुहुन्छ। म यति बेला नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका उपाध्यक्ष एवं आजका प्रमुख अतिथि इला मल्लज्यू हामी बिचमा आइसक्नु भएको छ। प्रमुख अतिथिको आसन ग्रहणका निम्ति सद्य इला मल्लज्यूलाई स्क्रिनमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। त्यसै गरी कार्यक्रमको समीक्षा सहित शैक्षिक महत्वमाथि प्रकाश पार्न आज हामीसँग विशेष अतिथि एवं समीक्षकका रूपमा शिक्षाविद काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर श्रद्धेय लक्ष्मण गेवालीजी हुनुहुन्छ। यहाँलाई स्क्रिनमा हार्दिक स्वागत छ। नमस्कार, यहाँलाई धन्यवाद। दर्शक दिन, आज 14 श्रृङ्खलामा हामी डोटी जिल्ला विशेष प्रस्तुतिमा छौँ। आजको प्रस्तुतिपछि हामीसँग संक्षिप्त कुराकानीमा यो भिडियो तयार पारिरहँदा र भिडियोसँग सम्बन्धित केही व्यक्तित्वहरू हामी बिचमा रहनुहुनेछ, हामी संक्षिप्त कुराकानी गर्नेछौँ। यसै बिचमा आजको यो स्क्रिनमा नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समिति सदस्य एवं आजको यो भिडियो विशेष रूपमा त्यहाँबाट हामीसम्म पठाउनको निम्ति अत्यन्तै मेहनत गर्नुहुने राष्ट्रिय समिति सदस्य भागीरथी धामी खड्काज्यू हुनुहुन्छ। यहाँलाई स्क्रिनमा हार्दिक स्वागत छ। नमस्कार। यसै गरी अरुणोदय आधारभूत विद्यालय सम्बद्ध केही व्यक्तित्वहरू हामी बिचमा हुनुहुन्छ। अरुणोदय आधारभूत विद्यालयका शिक्षक दिपेन्द्र खड्काज्यू हामी बिचमा हुनुहुन्छ। यहाँलाई स्क्रिनमा हार्दिक स्वागत छ। नमस्कार। यसै गरी हामीसँग आजको श्रृङ्खलामा अरुणोदय आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष देव बहादुर बिकज्यू हुनुहुन्छ। यहाँलाई स्क्रिनमा हार्दिक स्वागत गर्दछु। धन्यवाद सर, आज हामी डोटी जिल्लामा केही स्वयंसेवी रूपमा वैकल्पिक रूपमा शिक्षण सिकाइ गर्दै आइरहनु भएका केही स्वयंसेवक शिक्षकहरूलाई पनि आजको यो स्क्रिनमा हामी निम्ता गर्न चाहन्छौँ। यसै बिचमा हामीसँग स्वयंसेवक शिक्षक अमृता खड्काज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, सबैलाई धन्यवाद। यसै गरी स्वयंसेवक शिक्षककै रूपमा गेहेन्द्र खड्काज्यू हुनुहुन्छ। यहाँलाई स्क्रिनमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, सबैलाई धन्यवाद छ। आदरणीय दर्शकवृन्द, हामी 14 श्रृङ्खलामा छौँ। यति बेला तपाईँका कमेन्ट, आफ्ना जिज्ञासा, सल्लाह, सुझावहरू हाम्रो प्रत्यक्ष प्रसारण भइरहेको इनबक्समा पनि ती प्रतिक्रियाहरूलाई पठाउन सक्नुहुनेछ र हामी ती प्रतिक्रियाहरूलाई पनि कार्यक्रमको यसै भागमा समावेश गर्नेछौँ। र ती प्रतिक्रियाहरूको प्रस्तुतिका साथमा यति बेला हामीसँग नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति मकवानपुर सचिवालय सदस्य एवं कार्यक्रमको प्राविधिक टिमका सहकर्मी कृष्ण पौडेलज्यू हुनुहुन्छ। यहाँलाई स्क्रिनमा हार्दिक स्वागत छ। सबैलाई नमस्कार। यसै गरी हामीसँग प्राविधिक टिमका कृष्ण पोखरेल हुनुहुन्छ र आजको यो कार्यक्रमलाई पनि प्राविधिक रूपमा अत्यन्तै सपोर्ट गरिरहनु भएका कृष्ण गोपाल श्रेष्ठजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई मैले स्क्रिनमा हार्दिक स्वागत गरेँ। हस्, धन्यवाद।
दर्शकवृन्द यति बेला यहाँले यो प्रस्तुति ननिदाएका शिक्षकहरू फेसबुक पेज र अनलाइन पत्र युट्युब च्यानल मार्फत संसारभर एकैसाथ हेरिरहनु भएको छ र यसबीचमा हाम्रो पार्श्व प्राविधिक एनएनटीए मकवानपुर पूर्व सहसचिव केशव प्रसाद सञ्जेल त्यस गरी हामीसँग प्राविधिक टिमका सबै सहकर्मीहरू मिडिया पार्टनरका रूपमा अनलाइन पत्र .com र अनलाइन पत्र युट्युब च्यानल त्यसै गरी द क्लिकर्स स्टुडियो हेटौँडा त्यसै गरी टिम एचडी टिभी हेटौँडा ओम फुयाल तथा जोन पहाडी यी सबै व्यक्तित्वहरूलाई र संस्थाहरूलाई म एकमुष्ट रूपमा सम्झन चाहन्छु। दर्शकवृन्द अब भने हामी यस कार्यक्रमका परिकल्पनाकार नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समिति अध्यक्ष एवं एसटिएफ महासचिव श्रद्धेय लक्ष्मण शर्माजीलाई जोडिरहेका छौँ। कार्यक्रमको संक्षिप्त उद्देश्य र शुभकामना सहित चौधौं श्रृङ्खलाका सन्दर्भमा आफ्ना केही सान्दर्भिक भनाइहरूको साथमा अबको स्क्रिनमा यस कार्यक्रमका परिकल्पनाकार श्रद्धेय लक्ष्मण शर्माजी। नमस्कार। सबैभन्दा पहिला यो कार्यक्रमको स्टुडियोमा पाल्नु भएको यो कार्यक्रमका प्रमुख अतिथि एनएनटीए उपाध्यक्ष जो समीक्षकको रूपमा पाउनुभएका मेरा गुरु आदरणीय डाक्टर प्रोफेसर लक्ष्मण गेवालीज्यू, यो अरुणोदय स्कुलका अध्यक्षज्यू हेड सर, यो कार्यक्रमसँग सम्बन्धित मकवानपुरका नेता साथीहरू, प्राविधिक टिमका साथीहरू र सबै दर्शकहरूलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको तर्फबाट म अभिवादन व्यक्त गर्दछु। आज हामी 2 तारिकमा छौँ। 3 दिनपछि विश्वका शिक्षकहरूको शिक्षण पेसाको रिकग्नेसन भएको उपलक्ष्यमा हामीले मनाउने गरेको विश्व शिक्षक दिवसको पनि हामी सङ्गारमा छौँ। त्यसको उपलक्ष्यमा पनि सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रहरू, यो कार्यक्रम चाहिँ अहिले एकदमै धेरै चर्चामा छ। यो कार्यक्रममा अहिले हामी छलफल गर्दा गर्दै करिब 10,000 मान्छेले हेर्नुहुन्छ। 300-400 वटा सेयर हुँदो रहेछ, 300-400 वटा कमेन्टहरू आउँछ र यो कार्यक्रम के हो, कहाँबाट यहाँ आइपुग्यो भन्ने धेरैलाई जिज्ञासा हुनसक्छ। मूलत आषाढको पहिलो साताबाट वैकल्पिक सहजीकरण गर्ने भनेर गभर्मेन्टले पोलिसी ल्याउँदाखेरि एउटा गजबको कन्ट्रास्ट देशमा देखा पर्यो, विरोधाभास देखा पर्यो कि सहर मूलत काठमाडौँ जसलाई हेरेर हामी धारणा बनाउने गर्छौँ, हाम्रो देशले धारणा बनाउँछ, त्यहाँ स्कुलका केटाकेटी धेरै टाढा पुगेकोले पब्लिक स्कुलहरू खुलिरहेको थिएन। तर गाउँघरमा चाहिँ 2 महिना 3 महिना भइसकेको थियो स्कुल नखुलेको र वैकल्पिक सहजीकरण गर्न पाइने भनेपछि शिक्षकहरू गाउँ गाउँमा विद्यार्थीहरूलाई भेट्न, अभिभावकलाई भेट्न जान थाल्नु सुरक्षित तरिकाबाट र सिकाइका सामान्य वातावरणहरू बन्न थाले र मौसम त खराब थियो नै असार लागिसकेको थियो। अनि त्यस्तो बेलामा टिचरहरूले चाहिँ पहिलाको रेगुलर कोर्सबाट आफूलाई अलिक नयाँ कोर्समा जानु पर्यो, स्कुलमा होइन गाउँमा जानु पर्यो। बाटोघाटो होइन खोला नाला उकालो ओह्रालो गर्दै टिचरहरू चाहिँ दुःख गर्दै हुनुहुन्थ्यो अनि काठमाडौँतिर चाहिँ पब्लिक स्कुलका टिचर सुते, केही गरेनन्, भएन। आर्मीले ड्युटी गर्यो, डाक्टरले ड्युटी गर्यो, सबैले ड्युटी गरिरहेको थियो महामारीमा, टिचरले चाहिँ केही गरेनन् भनिरहेको थिए र त्यो चिजले हामीलाई अलिक छोयो। ए बाबा, हामी त गरिरहेछौँ त, के कहाँलाई नेपाल भन्छन् यिनीहरूले, किन यस्तो कुरा आयो भनेर हामीले लु न हामीले गरेका कामहरूलाई एक्सपोज गर्ने केही उपायहरू खोजौँ भनेर छलफल सुरु गऱ्यौँ र 3-4 वटा प्रिन्सिपलहरू बनायौँ, किन नयाँ थियो यो कार्यक्रम, 3-4 वटा प्रिन्सिपल बनायौँ। एउटा कुरो चाहिँ यो बेस्ट प्र्याक्टिसेस होइन, टिचर सेन्ट्रिक बेस्ट प्र्याक्टिसेस खोजौँ। पहिलाको ट्रेडिसनल बेस्ट प्र्याक्टिस भनेर चाहिँ स्कुल एज अ युनिट मानिन्थ्यो, हामीले चाहिँ टिचर एज अ युनिटमा जाउँ अनि पछि बालबालिकालाई चाइल्ड सेन्ट्रिक हौँ र पछि लर्निङ सेन्ट्रिक बनाउनेतिर जाउँ, लर्निङमा चाहिँ हामीले गरेका राम्रो इनोभेसनहरूलाई चाहिँ अगाडि ल्याउन काम गरौँ। त्यसले बेनिफिट के हुनसक्छ भन्यौँ हामीले भने त्यो काम गरिरहेको साथीहरू इन्सपायर्ड हुन्छन्, प्रोत्साहित हुन्छन् र त्यो चिज हेर्न पाउँदा, डिस्कसमा भाग लिन पाउँदा अरूले नि यसो गरेर गर्न सकिने रहेछ भनेर अरू पनि राम्रो गर्न चाहनेलाई हामी बाटो देखाउन सक्छौँ कि त्यस कारण टिचर दुःखलाई कन्टेन्ट बनाऊ, टिचरकै माझमा डिस्कसमा लैजाउँ र यसले चाहिँ अहिले चलिरहेको डिस्कसमा टिचरहरूले पब्लिक स्कुलका मूलत टिचरहरूले केही गरेनन् भन्ने चिज होइन, पब्लिक स्कुलका टिचरले गरिरहेका छन् भन्ने चिज स्थापित गरौँ भनेर हामीले लागेका हौँ। अर्को प्रिन्सिपल चाहिँ यो चाहिँ जेरो कस्टमा गरौँ भन्यो, हामी दुःख गर्ने हामी पब्लिस गर्ने भनेर यो वाच पार्टी पनि त्यो डिस्कसै डिस्कसबाट आर्जन भएको चिज, किन जुममा त्यसको क्यापासिटी नै कम हुन्छ, पैसा धेरै खर्च हुन्छ, त्यस जुम छैन भने पनि अरू प्लेटफर्म फ्री प्लेटफर्महरू युज गर्न सक्छौँ र रुम पनि युज गर्न सक्छौँ, अरू फ्री अरू पनि छ अनि त्यसपछि पब्लिकमा जानलाई चाहिँ फेसबुक युज गरौँ किनभने धेरै मान्छेहरू नेपालमा फेसबुक युज गर्छन्, टिचरहरूको पनि ठुलो पपुलेसनले फेसबुक युज गर्छन् भनेर यो दोस्रो प्रिन्सिपलको रूपमा चाहिँ हामीले यो हामीले चाहिँ
यो फ्री बनाउने अथवा भोलेन्टियरिज्मलाई प्रमोट गरौँ भन्यो। तेस्रो चिज चाहिँ हामीले कोलाबोरेसनलाई अलिकति प्रमोट गरौँ भन्यो। त्यो चाहिँ के भने हामी पहिला पहिला जिल्लालाई एउटा युनिट मान्थ्यौँ र कम्पिटिसन गर्थ्यौँ, यो जिल्ला त्यो जिल्ला यहाँ त्यहाँ भनेर यस्तो हुन्थ्यो। होइन, वाइ नट वी वर्क टुगेदर टु गेट बेटर एचिभमेन्ट्स बेटर रिजल्ट्स भनेर हामीले चाहिँ मकवानपुरले सुरु गरेको छ। हामी धादिङको स्टोरी पठाउँछौँ, तनहुँको स्टोरी पठाउन सक्छौँ, अर्को जिल्ला एक्सट्रिम रिमोटका साथीहरूलाई पनि भिडियो खिचेर पठाइदिनुहोस्, हामी स्टोरी बनाउँछौँ भनेर भन्छौँ। प्रोफेसरहरू डक्टरहरूलाई बोलाउँछौँ, हाम्रो अरू जिल्लाका शिक्षक नेताहरूलाई पनि बोलाएर डिस्कसमा ल्याउँछौँ। त्यसले एउटा गजबको कोलाबोरेसन हुन्छ होला भनेर हामीले अपेक्षा गरेका थियौँ। यी प्रिन्सिपलहरूमा आधारित भएर हामीले वास्तवमा टिचरले गरेको राम्रा इफोर्टहरू मेहनतहरूलाई हाम्रो सन्दर्भमा चाहिँ एक्सचेन्ज गर्न अन्ततिर सार्नका लागि काम लाग्ने एउटा प्रोग्रामको डिजाइन गरौँ भनेर सुरु गरेका हौँ। र हामीले एउटा दुईवटा हेटौँडाको केस गरिसकेपछि हामीले छिमेकी जिल्ला धादिङको एउटा केस गऱ्यौँ, अनि प्रोफेसरहरू विद्यानाथ कोइराला, मनप्रसाद वाग्ले, डाक्टर नन्दबहादुर सिंहजी लगायतका वासुदेव काफले, मतलब रिकग्नाइज एकदमै नेसनल इन्टरनेसनल्ली रिकग्नाइज प्रोफेसरहरूलाई बोलायौँ, अनि उहाँहरूले झन् धेरै हामीलाई इन्सपायर गर्नुभयो। ए गजब छ ल, यो गर्नुपर्ने चिज, राम्रा कामहरू यसरी। अनि हामी पनि त्यहाँबाट बहसमा भाग लिँदै गयौँ। न अरू नगर्ने पनि टिचर छ नि, नगर्ने पनि छ, गर्ने पनि छ, कसलाई त एक्सपोज गर्ने? नगर्नेहरूले गरेनन् भनेर मिडियाबाजी गरेर चाहिँ गर्छ र होइन, जसले राम्रो गरेको छ त्यसको सङ्ख्या बढाउँ परिवर्तनका लागि। यो राम्रो गर्नेहरूको सङ्ख्या, राम्रो गर्नेहरूको जाँगर तागत, उहाँहरूको इनोभेसन चाहिँ मिनिङफुल हुनसक्छ भनेर भन्यौँ। र त्यसरी अहिले हामी डिस्कस गर्दै मोडिफाई गर्दै यहाँसम्म आएका छौँ। र यसले चाहिँ नर्मल्ली नेपालको टेलिभिजनले पाउनेभन्दा बढी दर्शक पाएको छ। मैले सुनिरहेको छु नेपालको टेलिभिजनका महत्त्वपूर्ण केही कार्यक्रम प्रस्तोताहरू बाहेक एभरेज कार्यक्रमहरू 8-10 हजार अडियन्सले हेर्छन्, र ती प्यासिभ अडियन्स हुन्, उनीहरूले चाहिँ डिस्कसमा भाग लिँदैनन्, जस्ट हेर्छन् बस्छन्। हाम्रो अडियन्सहरू डिस्कसमा आउनुहुन्छ, डिस्कसनमा आउनुहुन्छ र लाइभ हुनुहुन्छ, र त्यसले चाहिँ यो कार्यक्रमको भ्यालु अझ बढाइरहेको छ। र अब यो कार्यक्रम एनएनटिओको कार्यक्रम मात्रै बनाउन जरुरी छैन भनेर हामीले फिडब्याकहरू अरू संस्थाका साथीहरूसँग पनि लिएका छौँ। अरू विचार राख्ने अब वैचारिक सङ्गठनहरू छन् हाम्रो देशमा, उहाँहरूसँग डिस्कस गरेका छौँ, अनि ब्युरोक्रासीका मान्छेहरूसँग डिस्कस सुरु गरेका छौँ, मिडियाका साथीहरूसँग पनि डिस्कस सुरु गरेका छौँ। र यो प्लेटफर्म चाहिँ सानो छ, यो कार्यक्रमलाई हामीले मोडिफिकेसनको लागि, सुधारका लागि चाहिँ हामीले एउटा परिसंवाद भनेर हप्ताको एउटा गर्ने गरेका छौँ, आज बिहान थियो, त्यहाँबाट हामी सुधार गर्छौँ र यो प्रोग्राम चाहिँ यसरी लन्च गरेका छौँ। संसारभरिबाट यो टिचरहरू, नेपालको टिचर, नेपालको एजुकेसनमा चासो राख्ने मान्छेहरूले यो कार्यक्रममा आइरहेको छन्। रिसर्चरहरूको पनि कन्टेक्स्टको कन्सर्नको विषय बनाएको छ। युनिसेफको अस्ति एकजना विज्ञले भन्दै हुनुहुन्थ्यो, म त फ्यान हो तपाईँहरूको यो नकिराएको शिक्षक हो, त्यस कारण अहिले धेरै मान्छेको चासोको विषय बनाएको छ, मिडियाको चासोको विषय बनेको छ, र यसलाई अझ ब्रोड, अलि फराकिलो गरी अलि धेरै ठाउँमा धेरै युनिटहरूले पनि राम्रो गरेका टिचरहरूलाई एक्सपोज गर्ने, इन्सपायर गर्ने कार्यक्रमको रूपमा विकास गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। क्वालिटीमा हामीले भनेका छौँ, यो क्वालिटी चाहिँ ट्राइङ्गुलेसन गर्छौँ डेटाको, तर हामीसँग एकदमै गजबको एचडी भिडियोको अपेक्षा चाहिँ नगर्नुहोस् भनेको छौँ, किनभने हामी मोबाइल सामान्य क्यामेराले जस्तो सकेका छौँ त्यस्तो भिडियो ल्याएका छौँ। अब आउने दिनमा हामीसँग होइन रिसोर्सेस धेरै भयो, र अब यो भोलन्टियरिज्म कि खर्च गरेर क्वालिटी भनिएको तथाकथित क्वालिटी खोज्ने भन्ने चिज चाहिँ छलफलको विषय हुनसक्छ। भोलन्टियरिज्ममा धेरै त्यो अरूले खोज्ने गरेको हाइफाई क्वालिटी चाहिँ हामी त्यसरी खोजिरहेको छैनौँ। र अब आजको कार्यक्रममा हामीले पहिलोपटक हामीले डोल्पाको केसहरू ल्यायौँ, पाल्पाको ल्यायौँ, धादिङको ल्यायौँ, पूर्वमा मोरङसम्म गयौँ, र आज चाहिँ अर्को एउटा नयाँ जिल्लामा जाँदैछौँ, डोटी। डोटी जिल्ला अब सेती अञ्चलको पहाडी जिल्ला हो, सानो जिल्ला छ, राष्ट्रिय राजनीतिमा धेरै त्यति महत्त्व राखेको देखिँदैन, त्यहाँबाट त्यस्तो प्रतिभाशाली मान्छेहरू आइरहेको छैनन्। त्यस कारण अब त्यो सुदूरपश्चिम प्रदेशको राजधानी भएका कारणले दिपायल डोटी भनेर जति चर्चा गरे पनि त्यो मूल सदरमुकाम र त्यो हाइवेबाट अलिकति पर जाने बित्तिकै त्यहाँको सामाजिक आर्थिक जीवन चाहिँ एकदम पछाडि परेको देखिन्छ। त्यस्तो ठाउँमा पनि फेरि यो पेन्डेमिकको बेलामा एकदमै सृजनशील ढङ्गले स्कुल जाँगर लगाएर चलाइराख्ने हाम्रो दिपेन्द्रजी र उहाँहरूको स्कुल अरुणोदय आधारभूत विद्यालय छ, त्यो स्कुलले गरेको प्रयत्न चाहिँ काठमाडौँको एकदमै मुटुमा भएको, हिजो राजा महाराजाका नामबाट बनेका चलेका स्कुलहरूले भन्दा धेरै एफोर्ट गरेको छ। उहाँहरूप्रति हामी अत्यन्त आभारी छौँ, हामी सिक्न चाहन्छौँ, यो ठुलो परिवर्तनको सङ्घारमा छौँ हामी, यो पेन्डेमिकले त्यस्तो ल्याएको छ। यस्तो बेलामा हिजोका गजब भनेका चिजहरू नगजब हुँदै जान्छन्, र हिजोका सामान्य भनिएका, निमसरा भनिएका चिजहरू बलियो भएर आउँछन्। त्यसो भएकोले अध्यक्षज्यू, हेड सर, त्यहाँको टिमका साथीहरू,
तपाईहरुप्रति हामी अत्यन्त आभारी छौँ। तपाईहरुसँग हामी सिक्न चाहन्छौँ। त्यसैगरी यो भिडियो बनाएर मकवानपुरसम्म पठाएर टेक्नोलोजीमा भर्खर भर्खर सिक्दै गरेको हाम्रो केन्द्रीय सदस्य भागीरथी धामी खड्काजीसँग पनि हामी धेरै आभारी छौँ। र मैले धेरै बोल्नु छैन, तपाईँहरू सबैलाई यो कार्यक्रममा स्वागत गर्छु, दर्शकहरूलाई पनि स्वागत गर्छु र एकदमै स्ट्रङली डिस्कसमा भाग लिउँ र निचोड निकालौँ, क्रिम निकालौँ र यो लर्निङलाई चाहिँ देशका अन्य ठाउँमा पनि लैजानका लागि प्रयत्न गरौँ। यति कुरा भन्दै तपाईँहरू सबैलाई फेरि एकचोटि स्वागत गर्दै अहिले बिदा हुन्छु। नमस्कार। हस्, धेरै धेरै धन्यवाद आफ्नो सारगर्भिक भनाइसहितको स्वागतका निम्ति। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समिति अध्यक्ष एवं एसटिएफ महासचिव यस कार्यक्रमका परिकल्पनाकार श्रद्धेय लक्ष्मण शर्माज्यू, दर्शकवृन्द, यति बेला हाम्रा श्रृङ्खलाहरू यहाँले ननिधाएका शिक्षकहरू फेसबुक पेज र अनलाइन पत्र युट्युब च्यानल मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ र यति बेला हामीलाई अनलाइन पत्र युट्युब च्यानलमा सहकर्मी जीवन आचार्यले सहयोग गरिरहनु भएको छ प्राविधिक रूपमा। अब भने हामी आजको भिडियो प्रस्तुतिका क्रममा छौँ। आज हामी डोटी जिल्लाको उडीतोला 7 पुगेका छौँ। सुदूरपश्चिम प्रदेशको सदरमुकाम दिपायल रहेको यस डोटी जिल्ला 2025 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। भौगोलिक दृष्टिकोणले अत्यन्तै संवेदनशील डोटी जिल्लाको अधिकांश भूभाग पहाडै पहाडले घेरिएको छ। समुद्र सतहदेखि 335 मिटर उचाइमा रहेको कानाचौर र सबैभन्दा होचो यो कानाचौर भयो भने त्यस गरी सबैभन्दा उचाइमा 3295 मिटर रहेको खप्तड यो डोटीको सबैभन्दा उच्च भूभाग हो। सेती, ठुलीगाड, सानीगाड, कालागाड जस्ता प्रमुख नदी र खप्तड, साकार, केदार जस्ता लेकहरू यहाँका प्रसिद्ध स्थलहरू हुन्। कुल 43.7% मात्रै साक्षर रहेको डोटी जिल्लामा पुरुषहरू 61.2% साक्षर छन् भने महिलाहरू 26% मात्रै साक्षर रहेको तथ्याङ्क अघिल्लो तथ्याङ्क अनुसार हामी यो डाटा पाउन सक्छौँ। गौरा, फागु, होली, विशु पर्व तथा केदारेश्वर मेला, शैलेश्वर जात्रा यहाँका प्रमुख मेला तथा पर्वहरू हुन्। जनगणना वर्ष 2068 तथ्याङ्क अनुसार 36 जात जाति र 21 मातृभाषा भाषीहरूको बसोबास रहेको यो डोटी जिल्ला अहिले डरलाग्दो शैक्षिक तथ्याङ्कको माला झुन्ड्याएर बसेको छ। डोटी जिल्लाभरिका प्राथमिक विद्यालयहरूको संख्या 239 र ती 239 प्राथमिक विद्यालयहरूको संख्या छ तर 40 विद्यालयहरू शून्य दरबन्दीमा छन्, कुनै पनि दरबन्दी छैनन्। त्यसै गरी 71 शुद्ध निमावी जहाँ चाहिँ 13 शून्य दरबन्दीका निम्न माध्यमिक विद्यालयहरू छन् भने 77 प्लस टू सहितका माध्यमिकहरूमा 28 विद्यालयहरू शून्य दरबन्दीमा छन्। सरकार वैकल्पिक शिक्षाको रटान लगाउँछ, कसरी सम्भव हुन्छ वैकल्पिक शिक्षा? सुदूरपश्चिमको डोटी त यो एउटा उदाहरण मात्रै हो। सुदूरपश्चिमका धेरै जिल्लाहरू अछाममा मात्रै 61 विद्यालयहरू शून्य दरबन्दीमा घिस्रिरहेका छन्। यो सुदूरपश्चिमाञ्चलको तथ्याङ्क पनि हो। तब जागेका हुन् स्थानीय स्वयंसेवक शिक्षकहरू, जाग्नै पर्ने भएर जागेका हुन् र बन्नै पर्ने भएर बनेका हुन् स्वयंसेवक शिक्षकहरू। प्रस्तुत छ यसै सन्दर्भमा, यसै सेरोफेरोमा केन्द्रित रहँदै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समिति सदस्य भागीरथी धामी खड्काको सक्रियतामा डोटी जिल्ला उडीतोला 7 अरुणोदय आधारभूत विद्यालयका शिक्षक दिपेन्द्र खड्का र त्यहाँ रहेका केही स्वयंसेवक शिक्षकहरूले गरिरहेको यो प्रयास सहितको भिडियो अबको प्रस्तुतिमा हामी यहाँहरूलाई देखाउन चाहन्छौँ। भिडियो अबको क्रममा प्रस्तुत छ डोटी जिल्लाको यो भिडियो। शिक्षक कहिल्यै निदाउँदैनन्, शिक्षक ऊर्जाशील छन्, कर्मले भरिएका हातहरू चलिरहन्छ निरन्तर सिकाइका खातिर। तपाईका नवीनतम कार्यहरूको सृजनशील पौरखलाई उजागर गर्न नेपाल राष्ट्रिय शिक्षक संगठन तपाईहरू बीचमा आउँदैछ। एकताको गौरव गान।
प्रत्येक शुक्रबार राति 8 बजे कार्यक्रम ननिदाएका शिक्षकहरूको श्रृंखला फेसबुक लाइभ वाच पार्टीमा हेर्न सुन्न र प्रतिक्रिया दिन नभुल्नु होला। आदरणीय दर्शकवृन्द नमस्कार, हामी कार्यक्रम ननिदाएका शिक्षकहरूको 14 श्रृङ्खलामा छौँ। आजको कार्यक्रम हामी अरुणोदय आधारभूत विद्यालय उडीतोला डोटीका शिक्षक दिपेन्द्र खड्का र त्यहाँ रहेका केही स्वयंसेवक शिक्षकहरूले बन्दाबन्दीको समयमा पनि टोल शिक्षा सिकाइ कार्यक्रम गरिरहेका छन् यही विषयवस्तुलाई समेट्ने जमर्को गरेका छौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका सदस्य भागीरथी धामी खड्काको नेतृत्वमा तयार पारिएको आजको श्रृङ्खला सिङ्गो श्रृङ्खला हुनेछ। नेपाल सरकारले सुझाएका 5 विकल्पहरू र ती विकल्पमध्ये डोटी जिल्लाले कस्तो अभ्यास गर्यो त, के त्यहाँ रहेका शिक्षकहरू साँच्चै निदाएर बसेका छन् वा यस्ता श्रमजीवी शिक्षकहरू पनि छन् जुन राज्यको नजरले कहिल्यै छुट्याउन जानेन। नेपालको दूर दराजमा रहेर पनि डोटी जिल्लाका शिक्षकहरूले गरेको अत्यन्तै सकारात्मक प्रयास प्रस्तुत छ अबको भिडियो अरुणोदय आधारभूत विद्यालय उडीतोला डोटीका शिक्षकहरूको यो प्रयास। भागीरथी धामी खड्का शिक्षक श्री भारतोली माध्यमिक विद्यालय वाडी डोटीको केही डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिका वार्ड नम्बर 2 शिक्षक हो र म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको पनि राष्ट्रिय समिति सदस्य। आज हामी डोटी जिल्लाको दिपाल सिलगढी नगरपालिका वार्ड नम्बर 7 स्थित यो वडामा छौँ। विश्व अहिले कोरोना महामारीको चपेटामा छ, विश्व नै आक्रान्त भएको बेला छ र यो आक्रान्त भएको बेलामा नेपाल पनि योबाट अछुतो नरहेको अवस्था छ। नेपालमा पनि लकडाउन भएको छ, देशमा विभिन्न स्थानीय तहले प्रदेशले आफ्नै तरिकाले बन्दाबन्दी निषेधाज्ञा जारी गरेको छ। यो बन्दाबन्दीको समयमा विद्यालय यो शिक्षा क्षेत्र सर्वत्र अवरोध भएको बेलामा अन्यल भएको बेलामा विद्यार्थीहरूलाई केही न केही हामीले गराउनु पर्छ भन्ने उद्देश्यले सिकाइ सहजीकरण गर्नुपर्छ भन्ने उद्देश्यले चैत्रको 11 लकडाउन भए पश्चात थुप्रै केही सिकाइ सहजीकरणका क्रियाकलापहरू गरेका छौँ। आज हामी सोही स्थित उडतोलामा छौँ। यहाँ चाहिँ 21 सिकाइ केन्द्रहरू बनाएर उहाँहरूले विद्यार्थीहरूलाई पठन पाठन गराउनु भएको छ, सिकाइ सहजीकरण गराउनु भएको छ। आज हामी सोही स्थित सोही केन्द्रमा यहाँहरूलाई लैजाँदैछौँ। अब हामी त्यही कक्षा कोठातिर यहाँहरूलाई लैजाँदैछौँ। भाइहरू, आज हामी यो विश्वभरि फैलिएको कोरोना महामारीको बारेमा तपाईँहरूलाई केही ज्ञान दिन म गइरहेको छु। तपाईँहरूले यहाँ ध्यान दिनु होला है, नेपालमा पनि यसको महामारीले गर्दा तपाईँ हामी आजसम्म स्कुल आउन सकिराखेको अवस्था छैन र घरमै बसेर त्यत्तिकै बिग्रिनुभन्दा केही पढौँ भनेर हामी आएका छौँ र कोरोनाबाट हामी बस्नुको लागि तपाईँहरूको घरतिर साबुन पानीले हात धुनुहुन्छ कि नै हुनुहुन्छ? सबैले बाहिरबाट आयो भने साबुन पानीले हात धुने है, अनि के अरे साबुन पानीले हात धुने, सरसफाइ गर्ने, अनि तपाईँहरूले सबैले मास्क लगाउने है, मास्क लगाउनुहुन्छ कि नै? र तपाईँहरूले आफ्नो आमा बाबालाई पनि सिकाउने है यो सम्बन्धी मास्क लगाउने, अनि त्यसै गरेर कतै जाँदा पनि अर्को के अरे नोटा सिङ्ने अथवा हात नमिलाउने नजोडिने है त्यस तरिकाले गर्नुहोला। अनि पानीहरू चपाएर खाने, हामी यतिखेर डोटीको दिपाल सिलगढी नगरपालिका वडा नम्बर 7 मा छौँ। यो डाँडाबाट टोलका विद्यार्थीहरू यतिखेर
पढिरहेको हामीले दृश्य देखिरहेका छौँ र यतिखेर दिपेन्द्र खड्काले यो कक्षा सहजीकरण गरिराख्नु भएको छ। खास गरी यतिखेर हामीले कोरोना सम्बन्धी जानकारी दिइरहेको यतिखेर यो दृश्य देखिरहेका छौँ। यो समय कोरोना महामारीकै भएका कारण पनि हुनसक्छ। हामी यहाँ पुगिरहँदा कोरोनाका विषयमा पठन पाठन भइरहेको छ, सामाजिक दूरी कायम गरेको देखिन्छ, उपलब्ध भएसम्म मास्कको प्रयोग पनि गरेको देखिन्छ र हामीले यो भिडियो यहाँहरूलाई देखाइरहेका छौँ। विद्यालयको शिक्षक पनि हो अनि हामीले यो कोरोनाको प्रभावमा चाहिँ अब बालबालिकाहरू त्यत्तिकै बिग्रिने अवस्था रहन्छ भनेर हामीले यस वडा नम्बर 7 21 टोलमा पूर्ण शिक्षा कार्यक्रम सुरुवात गऱ्यौँ, जुन 2 महिना हुन लागेको छ र हामीले 21 टोलमा राख्दा सामाजिक दूरी कायम गर्ने, त्यसै गरेर सेनिटाइजरहरू मास्कहरू प्रयोग गर्ने अनि विद्यार्थीहरूलाई दैनिक रूपमा 2 घन्टादेखि 4 घन्टासम्म ती सामाजिक स्वयंसेवकहरूले अध्ययन गराउने क्रियाकलापमा अगाडि बढाएका छौँ। विशेष त यो कक्षा सञ्चालन गरिरहँदा टोल शिक्षामा तपाईँहरूले के कस्ता विषयवस्तुहरू पठन पाठन गराउनुहुन्छ? हामीले खासमा अब कोरोनाको एउटा कहर विश्वभरि फैलिएको अवस्थामा कोरोना विशेष कार्यक्रमहरूलाई बढी निरन्तरता दिने गरेका छौँ। त्यसै गरी सरसफाइ भयो अनि बाटोघाटोहरू घर घरमा आफूले गर्ने सरसफाइहरूमा विशेष ध्यान दिनुपर्छ भन्नेतिर बढी फोकस गरेका छौँ। औपचारिक शिक्षा जो पाठ्यक्रममा केन्द्रित रहेर पनि पठन पाठन गर्नुहुन्छ वा प्राय सामाजिक विषयवस्तुहरू उठान गर्नुहुन्छ? प्राय जस्तो सामाजिक विषयवस्तुहरू उत्थान गर्दछौँ र अहिले औपचारिक शिक्षाभन्दा पनि अनौपचारिक किसिमले अन्य सिपहरू ज्ञानहरू दिएर अगाडि बढ्नतर्फ हामी लागेका छौँ। यो 21 टोलमा यहाँहरूले चाहिँ टोल शिक्षा सञ्चालन गरेको कुरा गर्नुभएको छ होइन? यत्रो विभिन्न ठाउँमा यसरी पठन पाठन गराइरहँदा यहाँहरूलाई चाहिँ के कस्ता चुनौतीहरू छन्, समस्याहरू छन्? अब चुनौतीहरू त एकातिर कोरोनाको कहर छ, अर्कोतिर चाहिँ यो बन्दाबन्दीका कारण हामीले अन्य ठाउँबाट पनि समस्या आउँछ कि भन्ने जोखिम त रह्यो नै र त्यो सँगसँगै हामीले सामाजिक स्वयंसेवकहरूलाई पनि यो कोरोनाबाट जोग्नको लागि विशेष जनचेतनामुखी कार्यक्रम पनि गर्ने, अभिभावकलाई पनि त्यही ज्ञान दिनको लागि यिनै बालबालिकाहरूलाई प्रयोग गरेर अगाडि बढ्ने भन्ने धारणा राखेका छौँ। त्यस्तो जोखिमहरू त केही आएको छैन अहिलेसम्म। अनि यसका लागि अथवा यो विद्यार्थीहरू जसरी चाहिँ अब यो कोरोनाको प्रभावका कारणले औपचारिक पठन पाठनमा अवरोध भइरहेका बेलामा विद्यार्थीहरूलाई सक्रिय शिक्षण सिकाइ क्रियाकलापमा सहभागी गराउनका लागि स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले अथवा सम्बन्धित निकायहरूले के गर्नुपर्छ जस्तो लाग्छ? उहाँहरूले पनि अब यो पठन पाठन अवरुद्ध भइराखेको अवस्था, एकातिर कोरोनाको जोखिम रहेको छ, तैपनि वैकल्पिक शिक्षा प्रणालीहरू अप्नाएर अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्दछ। बच्चाहरूलाई यो कोरोनाको बहर कतिन्जेल लम्बिने हो त्यसलाई त्यसको पर्खाइमा रहनुभन्दा पनि हामीले चाहिँ अब विभिन्न माध्यमबाट रेडियो एफएमबाट अथवा टोल शिक्षा मार्फत अथवा सम्बन्धित टोलमा रहेका शिक्षक अथवा त्यहाँको स्वैच्छिक जनशक्तिहरूलाई प्रयोग गरेर अन्य शिक्षा ज्ञान सिपहरू दिएर अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्दछ। के छ यहाँ वैकल्पिक शिक्षण सिकाइ क्रियाकलापका लागि जस्तो दूर शिक्षाका कुराहरू हुनसक्छन्, अन्य अनलाइनका कुराहरू हुनसक्छन् होइन, लगायतका केही वैकल्पिक त्यस्तो शिक्षाहरूको पहुँच के छ यहाँ? अब यता यो दूर शिक्षाको कुरामा चाहिँ अनलाइनबाट सम्भव छैन, यतातिर नेटवर्कले फोनै लाग्न पनि गाह्रो साह्रो हुने गर्दछ, अवस्था जोखिम नै रहेको छ। तपाईँको बरु एफएम रेडियोहरूबाट
रेडियो शिक्षा दिन सकियो अथवा अन्य विकल्पहरु टोल शिक्षामा टोल शिक्षाको माध्यमबाट त्यहाँको स्थानीय स्रोत साधन प्रयोग गरेर त्यहाँको जनशक्ति प्रयोग गरेर अगाडि बढ्नुपर्दा चाहिँ सबैभन्दा सहज हुन्छ जस्तो मलाई लाग्छ। टेलिभिजनको माध्यमबाट कक्षा सञ्चालन गर्न सहज छ यता? टेलिभिजनको माध्यमबाट पनि सहजता त छ, तर सबैको घरमा चाहिँ टेलिभिजनको अवस्था पुगेको स्थिति अझै पनि छैन हाम्रोतिर, घरमा चाहिँ टेलिभिजनको अवस्था पुगेको स्थिति अझै पनि छैन हाम्रोतिर। सबै शिक्षकहरू चाहिँ सक्रिय रूपमा खट्नु भएको छैन र सबै शिक्षक यो क्षेत्रकै छन् भन्ने पनि छैन, उहाँहरू बाहिरको पनि हुनुहुन्छ। तर यो क्षेत्रको भएको शिक्षकहरूले चाहिँ अलिक फरक तरिकाले जाउँ र अब हामी यस्तै स्थिति रह्यो भने चाहिँ प्रत्येक टोल नजिक पढ्ने टोल पाए पढ्ने शिक्षकहरूले चाहिँ त्यो टोलमा अध्ययन गरेर जाने भन्ने हाम्रो सल्लाह भएको छ सर। दुई महिनाको हजुर डेढ महिनासम्म पहिला चालु गऱ्यो, पछि फेरि एकचोटि कोरोना लकडाउनले रोकेर फेरि चालु गऱ्यो हजुर। अनि जति यो वार्ड नम्बर सातमा जतिवटा टोल छ हाम्रो त्यही अनुसार टोल जुन शिक्षकहरू जहाँ बालबालिकाहरू छ पढाइ सहज गरेर गर्नुको लागि त्यहाँ हामीले यहाँको नाम यो तपाईँहरूले टोल शिक्षा सञ्चालन गरिराख्नु भएको छ होइन? कहिलेबाट सुरु गर्नुभएको हो यो? सनको 19 गतिबाट। ए अनि तपाईँहरूले यो टोल शिक्षामा के कस्ता शिक्षण सिकाइ क्रियाकलापहरू गरिराख्नु भएको छ? सरसफाइ सम्बन्धी हजुर, अनि स्वास्थ्य सम्बन्धी हजुर, अनि विशेष त कोरोनाको हिसाबले गर्दा अहिले किताबको पाना पल्टाउनु भन्दा अनि यिनीहरूलाई अलिक सरसफाइमा जोड दिने भनेको, अनि हात गान नकाट्ने, अनि कपाल कोर्ने, राम्रो लुगा लगाएर आउने, अनि बिहान हातमुख धोएर आउने, अनि साबुन पानीले दैनिक धुने, अनि पिसा गर्दाखेरि धुने, अनि दैनिक दाँत माझ्ने, अनि नकाट्ने, यस्ता कुराहरू बढीमा मैले यसो जोड दिए हजुर। कतिजना विद्यार्थीहरू सहभागी हुन्छन् तपाईँको टोल शिक्षामा? 22-23 जति हुन्छन् रेगुलर। कति कक्षादेखि कति कक्षासम्मका छन् बालबालिकाहरू? यसमा त शिशु कक्षादेखि 8 कक्षासम्म सबै समेटेका छन्। त्यो छानेर यस्तो गरेर छैन, शिशु कक्षादेखि 8 कक्षासम्म सबै यो स्कुलमा त्यो कलास भएदेखि अब जसले मन परायो, जसले आयो, जसले इच्छुक भएर मैले सबैलाई समेटेका छु। सबैलाई हुने शिक्षा दिन सक्ने गरेँ, त्यस्तै स्वास्थ्य सम्बन्धी आफूले जे जाने जति शिक्षा अलिक दिन प्रयास गरेको छु। अनि गाउँको टोलका केही विद्यार्थीहरू छुटेका पनि छन् यो टोल शिक्षामा आउन सबै सहभागी हुन्छन् वा हुँदैनन्? त्यो त अब अलि सक्रिय अभिभावकको अभिभावक नहुने भूमिकाले अलि छुटेका छन्, तर आउँछु पढ्छु मिस हजुरसँग हामी आउँछु पढ्छु हामीलाई पनि बोलाउनुहोस् भन्ने त एउटा विद्यार्थी सानो खुसीदेखि खुलासम्म भन्ने छ, तर तिनीहरूको घरायसी कामको कारणले र तिनीहरूको सक्रिय अभिभावकको भूमिका त्यति निर्वाह नहुन सक्ने हुनाले अलि मैले विद्यार्थीलाई छुटाउने क्रममा छ सर। ए छुटेका पनि छन् होइन? छुटेका विद्यार्थीहरूलाई सहभागी गराउन पनि तपाईँहरूले पहल गर्नु भएको छ? गरिहाल्छु, तिनीहरूलाई कुनै भुल नगरेर कुनै त्यस्तो शिक्षा यस्तो आउँछ यस्तो आउँछ कुनै तिनीहरूलाई निर्देशन दिएर तिनीहरूको मन चित्न सक्ने कुनै भावना पोखेर तिनीहरूलाई मैले सम्झिन सकेको छु। तर कामको सिजन पनि छ होइन? हुन्छ। अनि यो कक्षा सञ्चालन गरिरहँदा तपाईँलाई साह्रो गाह्रो अप्ठ्यारोहरू केही परेको छ त्यस्तो? बसा व्यवस्थापन पनि त्यति साह्रो गाह्रो परेन, किनकि अब ठुलो सरकारी स्कुलमा अब
सरले चाबी दिनुभएको थियो क्लासमा पनि ठुलो हलमा मैले राखेको थिएँ व्हाइट बोर्ड थिएँ मार्कर थिएँ मैले अब किनेर पनि मार्करले अब किनेर पनि सामग्रीले अनि कहिले तिनीहरूलाई शारीरिक क्रियाकलाप गराएँ कहिले तिनीहरूलाई नाचगान गराएँ कहिले के गराएँ यिनीहरूलाई एकदम ढिलो न एकदम सक्रिय कला पुचाली डेढ दुई घन्टासम्म मैले यिनीहरूलाई समय दिन सकेँ सर उसरी राम्रै लाग्यो तपाईँहरूलाई कुनै सेवा सुविधा दिइएको छ यो बिचमा के दिएर नमाग्छ दियो न के दियो न के दियो जहाँसम्म मलाई लाग्छ यस्तो महामारी कोरोनाको बगतमा पनि उहाँहरूले हामीलाई एउटा शिक्षकको रूपमा प्राथमिकता दिनुभयो त्यो एकदम म खुसी छु तर आफूमा सावधानी अपनाएर र यिनीहरूलाई बच्ने खालको त्यस्तो गरेर मैले आफूमा म खुसी छु म सन्तुष्ट छु सर त्यसमा अब त्यस्तो प्रब्लम चाहिँ म भन्न सक्दिनँ दर्शकवृन्द अरुणोदय आधारभूत विद्यालय उडितोला डोटीका शिक्षक दिपेन्द्र खड्का र त्यहाँ रहेका केही स्वयंसेवक शिक्षकहरूको मुहारमा यो अचम्मको खुसी देख्न सकिन्छ राज्य सरकारले सिकाइका विकल्पहरू पेस गरिरहँदा सरकारले नसोचेका विकल्प यिनै शिक्षकहरूले निकाल्न सकेछन् विद्यार्थीहरूको मुहारमा पनि यति विघ्न खुसी देख्न सकिन्छ यहाँको परिचय हजुर मेरो नाम मदन बाल खड्का कृष्ण प्रसाद लगभग हाम्रो पुनः दुई महिना भयो हजुर डेढ महिनासम्म पहिला चालु पऱ्यो पछि फेरि एकचोटि पुनः लकडाउनले रोकेर फेरि चालु पऱ्यो हजुर अनि जति यो वार्ड नम्बर सातमा जतिवटा टोल चाहन्छ त्यही अनुसार टोल जुन शिक्षकहरू जहाँ बालबालिका छ पढाइ साझा गर्नको लागि त्यहाँ हामीहरूले क्लास कति आउँछन् यो तपाईँको टोलका बालबालिकाहरू कति सहभागी हुन्छन् पठन पाठनमा बच्चाहरूदेखि लिएर सबै कोही छुटेका छन् छुटेका पनि छन् कति जति विद्यार्थीहरू आउँछन् र कति जति छुटेका छन्
पाठ्यपुस्तकहरुको पठन पाठन गराउनु हुन्छ वा अन्य के सामग्रीहरु पठन पाठन गराउनु हुन्छ? तपाईको नाम? मेरो नाम अमृता खड्का हजुर सुनुवास सात अर्तोला। यहाँहरुले टोल शिक्षा कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ हैन? कसरी सञ्चालन गरिराख्नु भएको छ? सबै ठाउँ सात हाम्रो सात नम्बर वडा मा रातोली अनि पाङरी कुञ्जेली देखि लिएर मल्लो अर्तोला तल्लो अर्तोला सम्म हामीले 21 वटा क्लास चलाएका छौं। जिक दूरी कायम गरेर राखेको। तपाईको नाम? नमस्ते, म देवबहादुर दामी दिपाल सिलगढी नगरपालिका वडा नम्बर 7 मल्लुटी तला अरुणोदय आधारभूत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। यति बेला विश्वव्यापी कोरोना महामारी छ हैन? यो कोरोना महामारीको बीचमा देशभरि नेपालमा पनि लकडाउन गरियो र अहिले पनि निषेधाज्ञाहरू विभिन्न ठाउँमा चलिरहेको छ। कोरोना संक्रमण बढ्दो क्रममै छ र यो बीचमा चाहिँ विद्यार्थीहरुको पठन पाठन औपचारिक शिक्षाको हिसाबले चाहिँ ठप्प छ हैन? र पनि गाउँमा विद्यार्थीहरुलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा जोडिरहनका लागि यो क्षेत्रमा के कस्ता प्रयास भइराछन्? हाम्रो यो सिलगढी नगरपालिकाको वडा नम्बर 7 मा अहिले यो विश्वव्यापी कोरोना भाइरसका कारण बालबालिकाहरू स्कुल बन्द भएका कारण थुप्रै बालबालिकाहरू अलिकति बिगड्ने वातावरण सिर्जना भएको हो र यो वातावरण अलिकति पढाइ लेखाइतिर पठन पाठनतिर धेरै कमजोर र अलिकति अस्त व्यस्त भइगई साँच्चै हो भएका पनि छन् हाम्रा बालबालिका। तैपनि हामीले शिक्षकहरू भन्दा पनि हामी के फरक पाठ हिसाबले फरक सोचाइ राखेर हामीले यो विद्यालय व्यवस्थापन समितिको पनि अध्यक्ष भएको रे हुन्न वडा नम्बर 7 मा अब यो पठन पाठनलाई अगाडि बढाउनु पर्छ। यो शिक्षा हाम्रा बालबालिकाहरू बिगडे स्थानीय तहमा रहेका केही हाम्रा शिक्षकहरूलाई राखेर पनि यो विद्यालयका पठन पाठन गर्ने कुराहरू र हाम्रा टोलमा भएका बालबालिकालाई अलिकति यो अलिकति भुल्याउने बाटो भनौँ अब शिक्षा त के हुन्थ्यो विषयगत रूपले त हामी जान सक्दैन थियौँ र हामीले यो विद्यार्थीहरूलाई कसरी भुल्याउन सकिन्छ भन्ने हिसाबले हामीले यो वडा नम्बर 7 मा हामीले स्थानीय स्रोतबाटै र हामीले स्थानीय तहमा एउटा गाउँकै मान्छे राखेर हामीले यो पठन पाठनलाई अगाडि बढाएका छौँ। बालबालिकालाई एउटा भुल्याउने बाटो सिर्जना हामीले गरेका छौँ। हाम्रा बालबालिका अब 8-10 जना छन् त्यही टोलमा 8-10 जनाका लागि शिक्षक जान नसक्ने अवस्थामा ल हाम्रा बालबालिका छुटे र हाम्रा बालबालिकालाई कसरी शिक्षालाई किन वञ्चित भयो भन्ने कुराहरू यस्तो चुनौती पनि छ हामीसँग। हामीले यो विश्वव्यापी कोरोना भाइरस रोगका कारण सामाजिक अहिले यो टोल शिक्षामा त सामाजिक दूरी कायम गरेर नै हामीले शिक्षा दिएका हौँ शिक्षा दिइराखेका छौँ र आगामी शिक्षाको लागि अत यो कोरोना भाइरस दिन प्रतिदिन बढ्दैछ र यो विद्यालय खोल्ने निश्चित केही पनि छैन र यो विद्यालय खोल्नु भन्न अगाडि पनि हामीले यस्तो टोल शिक्षाका लागि हामीले पहल त थुप्रै ठाउँमा गरेका छौँ र त्यही पनि हामी अझै पनि प्रयास छ। अब सबै कुराहरू व्यवस्थित गर्न त गाह्रो छ दुरीका कुराहरू मास्कका कुराहरू सेनिटाइजरका कुराहरू यो कोरोना भाइरसका कारणले गर्दाखेरि अब सबै ठाउँमा सबै टोलमा सबै कुरा व्यवस्थित गर्न चाहिँ कठिन अवस्थामा चाहिँ छ। यहाँको शुभ नाम? म
पद्मपल्ली मुक्ति नारायण उच्च माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हजुर तपाईँ एउटा सामाजिक क्षेत्रमा अथवा शैक्षिक क्षेत्रको एउटा अगुवा व्यक्ति पनि हुनुहुन्छ होइन देशमा यति बेला विश्वव्यापी कोरोना महामारीको असर छ र यो टोल छिमेक हाम्रो उडितोला गाउँ पनि यसबाट प्रभावित छ होइन प्रत्यक्ष अप्रत्यक्ष मारमा परेको छ यहाँको शैक्षिक वातावरण अहिलेको अवस्था के छ अहिले यहाँको शैक्षिक वातावरण भन्दाखेरि धेरै अप्ठ्यारो अवस्था छ जब लकडाउन भयो कोरोनाको उसले गर्दा शैक्षिक गतिविधि ठप्प छ तर तपाईँको नाम नमस्ते मेरो नाम बिपिन जोशी कोरोनाको कारण सबै स्कुलहरू बन्द भएकोले अब टोल शिक्षा कार्यक्रम गरेपछि ती अब स्कुलबाट वञ्चित भएको विद्यार्थीहरू घरमा बस्दाखेरि तिनीहरूलाई अध्ययन गर्न सबै कुराहरू सम्भव हुँदैन किनभने स्कुलभन्दा बाहिर गएपछि सबै विद्यार्थी पढ्छ भन्ने नि हुँदैन नि त केही विद्यार्थी पढ्ने इच्छुक भएका विद्यार्थी नभएका विद्यार्थीहरू सबलाई सिमटेर केही उनीहरूलाई अब कोरोनाको कारण पढ्न पाइरहेको छ पढाइदेखि धेरै वञ्चित भएको थियो तिनीहरूलाई सहज पढ्नको लागि हामीले एउटा टोल शिक्षा गरौँ कि भन्ने एउटा निर्णय गऱ्यौँ धेरै धेरै धन्यवाद छ हामी भिडियो प्रस्तुतिको क्रम हामीले टुङ्ग्याएका छौँ यो भिडियो यहाँहरूले हेरेसँगै अबको प्रस्तुतिमा भने हामीसँग भिडियोसँग सम्बन्धित केही विशिष्ट व्यक्तित्वहरू स्क्रिनमा रहनुहुनेछ म उहाँहरूसँग केही संक्षिप्त कुराकानी गर्नेछु र कुराकानीको क्रममा यति बेला हामीसँग नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समिति सदस्य भागीरथी धामी खड्का जसले यो डोटी जिल्ला उडितोलाको यो सम्पूर्ण भिडियो बनाउने क्रममा आफै स्पटमा पुगेर खट्नु भएको छ हामी उहाँसँग संक्षिप्त कुराकानी गर्नेछौँ स्वागत छ भागीरथी म्याम यहाँलाई धन्यवाद सर सुनील सर धन्यवाद नमस्कार सम्पूर्ण सरहरूलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको परिकल्पना तथा मकवानपुर जिल्लाको संयोजनमा सञ्चालित यो कार्यक्रममा हामीले पनि भिडियो पाउँदा भिडियो यहाँबाट पठाउन पाउँदा एकदमै खुसी छु यहाँलाई धन्यवाद नमस्कार सबैलाई अब राष्ट्रिय समितिको एउटा डोटी जिल्ला बसोबास भएर पनि एउटा नेतृत्वमा हुनुहुन्छ होइन स्पटमै पुग्नुभयो भिडियो रेकर्डिङ गर्दाखेरि त्यहाँ कस्तो खालको शैक्षिक चुनौती देख्नुभयो राज्य सरकार एकातिर वैकल्पिक सिकाइको रटान गरिरहन्छ यहाँहरू जाँदै गर्दा त्यो हामीले देखिरहेको परिदृश्य त्यो सदरमुकामको परिदृश्य हो र पनि त्यति विकट हामी देखिरहेका छौँ सुगम क्षेत्रबाट हेरिरहँदाखेरि कस्तो खालको चुनौतीहरू रहेछ त्यहाँ भिडियो सङ्कलन गर्दा अथवा पठन पाठनको निम्ति के खालका समस्याहरू रहेछन् धन्यवाद सर यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आयोजना गरेको ननिर्धारका शिक्षकहरूको 14 श्रृङ्खला डोटी विशेष यहाँहरूले बनाइदिनु भएको छ यसको लागि सबैभन्दा पहिला म फेरि पुनः पनि धन्यवाद दिन चाहन्छु यस आयोजक जिल्लाका अध्यक्षज्यू यो ननिर्धारका शिक्षक कार्यक्रमका परिकल्पनाकार एनएनटिए राष्ट्रिय समिति अध्यक्ष तथा एसटिएफ महासचिव आदरणीय लक्ष्मण शर्मा सर यस कार्यक्रमका प्रमुख अतिथि ज्यू एनएनडिए राष्ट्रिय समितिका उपाध्यक्ष इला मल्ल साई म्याम यसै गरी काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर लक्ष्मण गेवाली सर लगायत यो स्क्रिनमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू सबैभन्दा पहिला त म यो ननिदाएका शिक्षकहरू को कार्यक्रम एकदमै र
प्रभावकारी एकदमै नवप्रवर्तनीय कामहरू जो शिक्षकले कार्य गरेका नवप्रवर्तनीय कार्यहरूलाई उजागर गर्न गरेको यो पहल कदमी यहाँहरूले गर्नुभएको छ, एकदमै म धन्यवाद दिन चाहन्छु। र रह्यो अब यो चुनौतीको कुराहरू, अब भौगोलिक विकटताले भरिपूर्ण क्षेत्र हो सुप भनेको, त्यसै पनि डोटी जिल्लामा हामी यो अहिले सरकारले अवलम्बन गरेका वैकल्पिक सिकाइ सहजीकरणका विधिहरूमध्ये अब नेट इन्टरनेटबाट हामी टाढा भएकोले पहुँचभन्दा हामी बाहिर छौँ। अहिले पनि हजुरहरूले यहाँ देखिराख्नु भएको छ स्क्रिनमा हामी तिनजना चारजनासँगै जोडिएको अवस्था छ। यो फेरि सदरमुकाममा यो मेरो घर भएकोले उहाँहरू यतै आएर यहाँ जोडिराख्नु भएको छ। डाटाबाट गाउँमा सम्भव छैन। र अब योभन्दा अगाडि यो दिपाली सिलगढी नगरपालिकाले एफएम रेडियोहरूबाट पनि कार्यक्रम सञ्चालन गर्यो, तर त्यो कार्यक्रम पनि त्यो एफएम ब्यान्डको पहुँच नपुग्ने अवस्था भएर अहिले त्यो कार्यक्रम पनि स्थगित भएको अवस्था छ। त्यसपछि अब यो दिपाली सिलगढी नगरपालिकाभित्र के गर्ने कसरी गर्ने भनेर त्यो अरुणोदय आधारभूत विद्यालयले अब केही हदसम्म भए पनि विद्यार्थीलाई यो शिक्षा क्षेत्र अहिले अन्योल भएको बेला लकडाउन पश्चात हामीले सहजीकरण गर्नुपर्छ, विद्यार्थीहरूलाई केही हदसम्म उनीहरूलाई सृजनशील कार्यहरू गराउनुपर्छ भन्ने उद्देश्यले 21 सिकाइ केन्द्रहरू बनाएर अरुणोदय आधारभूत विद्यालयका शिक्षक दिपेन्द्र खड्काज्यूको नेतृत्वमा त्यो केन्द्रहरू बनाउनु भएको रहेछ। त्यो केन्द्रहरूमा म स्वयं आफै गएर भिडियोहरू सङ्कलन गर्दाखेरि एक त अब विकटता भएको कारणले गर्दा एकबाट अर्को केन्द्रमा जानु पर्दाखेरि पैदलमा 2 जति लाग्ने भएर हामीले सबै केन्द्रमा जान पाएनौँ। केही केही केन्द्र हामी 4-5 केन्द्रहरूमा मात्रै गएर त्यो भिडियोहरू बनाउँछौँ, सबै केन्द्रहरूमा हामी पुग्न सकेका छैनौँ। र अर्को बर्सातको सिजन छ, बर्खा भएर पानी पर्ने, घामको बेला घाम बाहिर राख्दाखेरि घाम हुने, अब टोल शिक्षा गर्दाखेरि हिलो धुलो माटो जस्तो थुप्रै समस्याहरू चुनौतीहरू छ। र अर्को कुरा अब विद्यालयमा केही केन्द्रहरू त हामीले विद्यालयमा बनायौँ, तर सबै ठाउँमा विद्यालय सहज विद्यालयमा राख्न सहज नभएको अवस्थामा गाउँको नजिकै पनि राखेर सिकाइ सहजीकरण गरिराख्नु भएको हामीले भागीरथी म्याम मैले रोकेँ पनि यहाँलाई। जस्तो अहिले अरुणोदय आधारभूत विद्यालयका सबै शिक्षकहरू किन लागेनन् भन्ने प्रश्न हामीसँग छैन, किनभने सबै त्यहीँ एकै ठाउँको पनि नहुन सक्नुहोला होइन, सबैलाई पाएको पनि नपर्ला। अध्यक्षज्यू ऊर्जाशील हुनुहुन्छ, देवबहादुर विकज्यू आज हामी स्क्रिनमा पनि जोड्नेछौँ, उहाँ र दिपेन्द्र सरको नेतृत्वमा ती सिकाइ वैकल्पिक सिकाइको लागि स्वयंसेवकहरू जुन परिचालन भएको छ हामी केही बेर पछि उहाँसँग कुराकानी गर्नेछौँ। स्वयंसेवक शिक्षकहरू कतिको खुसी भएको देख्नुभयो यहाँले विद्यार्थीसँग जोडिन पाउँदा? त्यो उहाँहरूले गरेको कार्य, उहाँहरूले पठन पाठन जो गरिराख्नु भएको थियो त्यो एकदमै सराहनीय कार्य छ। एकदमै खुसी भएर उहाँहरूले स्वतः स्फूर्त रूपमा उहाँहरू यति खुसी भएको मैले भेट्टाएँ। हामी गर्नुपर्छ हाम्रो यो क्षेत्रको लागि उहाँहरूको नेतृत्वमा एउटा युवा सञ्जाल नै बनेको छ। जहाँ गए पनि त्यो 15-20 युवा टिम बनाउनु भएको छ हरेक कामको लागि। समाज यो समाज हाम्रो हो, समाजलाई हामीले बनाउनु पर्छ भन्ने हेतुले उहाँहरू खटिराख्नु भएको छ। हिजो मात्रै त्यो त्यो रक्तदान कार्यक्रमहरूमा सबै युवाहरू यो डिसी नफाभित्रका युवाहरू समेटेर फेरि रक्तदान कार्यक्रमहरू पनि गर्नुभएको छ उहाँहरूले। उहाँको नेतृत्वलाई म सलाम गर्न चाहन्छु। एकदमै ऊर्जाशील भएर खटेर आफ्नो समाजलाई, आफ्नो विद्यालय, आफ्नो गाउँठाउँलाई हामीले बनाउनुपर्छ भन्ने उद्देश्यले उहाँहरू लागेर खट्नु भएको छ। र आफ्ना छर छिमेकमा भएका विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गराइराख्नु भएको छ, म एकदमै खुसी छु। हस् भागीरथी म्याम, संक्षिप्त कुराकानीको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सर, नमस्कार। यति बेला हामीले कुराकानी गऱ्यौँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समिति सदस्य भागीरथी धामी खड्का, जसको संयोजनमा आजको यो भिडियो हामीले तयार पार्न सकेका थियौँ। भागीरथी म्याम यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यसबिचमा म वैकल्पिक सिकाइको निम्ति ऊर्जाशील, अत्यन्तै जागरिलो युवा व्यक्तित्व अरुणोदय आधारभूत विद्यालयका शिक्षक दिपेन्द्र खड्काज्यूसँग कुराकानी गर्न चाहन्छु। दिपेन्द्र सर, स्वागत छ यहाँलाई।
नमस्कार हस् मैले सम्बोधन चाहिँ नगर्न आग्रह गरेँ किनभने हामी अत्यन्तै छोटो समयमा हुनेछौँ सम्बोधन यथावत राखिदिनु होला यहाँले भनिदिनुहोस् न यो शिक्षकहरू निदाए शिक्षकहरूले केही गरेनन् भनेर आरोप पनि लाग्ने गरेको छ यहाँ त आफू मात्रै नभएर अरुणोदयको शिक्षक हुनुहुन्छ आफू मात्रै नभएर अन्य स्वयंसेवक शिक्षकहरू पनि लिएर विद्यार्थी पढाउँदै हिँड्नुभयो कस्ता खालका चुनौतीहरू आए यहाँलाई यो काममा चाहिँ हजुर सर सर्वप्रथम के अरे एनएनटिए राष्ट्रिय समितिको परिकल्पना र मकवानपुर जिल्लाको संयोजन अनि हजुर सुनिल सर अनि त्यसै गरेर श्रीराम सर लगायत तपाईँहरूले गर्दा हामी चाहिँ यो खासमा हामी जुन एउटा सुदूरपश्चिमको एउटा विकट ठाउँमा रहेर पनि हामी डोटी जिल्ला हिजोका दिन के अरे राज्य क्षेत्रबाट क्षेत्रीय सदरमुकाम रहे पनि विभिन्न कारणले विकटता हाम्रो अगाडिको परिदृश्यले पनि प्रष्ट पारेको छ हजुरहरूले गर्दा हामी चाहिँ यो के अरे एउटा राष्ट्रिय रूपमा हामीले यो उजागरण गर्ने किसिमको एउटा डोटी जिल्ला अघि नै भन्नुभयो सर के अरे हाम्रो राष्ट्रिय एनएनटिएको राष्ट्रिय अध्यक्ष एवं यस कार्यक्रमका परिकल्पनाकारज्यूले अघि नै भन्नुभयो कि एउटा काठमाडौँको एउटा दरबारको हिजोको राजा महाराजाहरूले पढाउने विद्यालय भन्दा एउटा विकटको विद्यालयको त्यो क्षेत्रमा चाहिँ कुनै कमी नराख्नु भएको रहेछ कुनै काम गर्नमा कमी नराख्नु भएको रहेछ भन्ने कुरा रह्यो त्यसले गर्दा म सरलाई सल्युट गर्न चाहन्छु त्यो पनि रह्यो अब यो सँगसँगै हजुरले चुनौतीहरूको कुरा गर्नुभयो चुनौतीहरू त नितान्त रूपमा रहे सर यहाँ कोरोनाको कहर थियो कोरोना भन्ने बित्तिकै मान्छेहरू सबै बन्दाबन्दी कोठाभित्र रहेका थिए तैपनि हामीले चाहिँ होइन बन्दाबन्दी भए पनि हाम्रो समुदाय स्तरमा कोरोना फैलिएको छैन हामीले चाहिँ बालबालिकाहरूलाई जुन संविधानमा लेखिएको कुरा शिक्षा प्राप्त गर्ने अधिकार शिक्षाको अधिकारलाई चाहिँ वञ्चित गर्नुहुन्न हामी युवाहरू जाग्नुपर्छ केही गरेर लाग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले दृष्टि पावडा नम्बर 7 21 टोलमा हामीले यो टोल शिक्षा कार्यक्रम सुचारू गऱ्यौँ उहाँहरूलाई निशुल्क रूपमा उहाँहरूले सञ्चालन गर्नुभयो उहाँहरूले पनि हामीसँग भएको क्षमता देखाउँछौँ नि भनेर उहाँहरू पनि लाग्नुभयो चुनौतीहरूलाई पनि सामना गर्दै कोरोनाबाट पनि हामी बच्दै यहाँसम्म पुग्यौँ सर अब यहाँ एउटा शिक्षक पनि हुनुहुन्छ आज पनि एउटा परिपत्र जारी भएको देखिन्छ यदि कुनै कारणवश कोही शिक्षकहरू आफ्नो सेवा क्षेत्रमा पुग्न नसकेको भए 3 दिनभित्र हाजिर हुनु भन्न शिक्षा विभागले आज मात्रै पनि एउटा पत्र परिपत्र गरेको छ यति यति अप्ठ्यारो सिचुएसनमा पनि यहाँहरू लागिरहनु भएको छ यो सरकारले सुझाएका विकल्पहरू चाहिँ कतिको सम्भव देख्नुहुन्छ त्यो क्षेत्रमा हजुर हामीले चाहिँ सरकारले विभिन्न अस्ति मात्रै यतातिर पनि स्थानीय तहमा बैठकमा हामीलाई पनि बोलाउनु भएको थियो हामी पनि उपस्थित हुने मौका पायौँ त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई हामीले भन्यौँ यो एफएमको कुराहरू अनलाइनको कुराहरू अझै मात्र प्रष्ट के हुन्छ भने हामी अनलाइन नभएकै कारण आज भागरती म्याडमको घरमा आएर हामी अनलाइनमा जोड्नुपर्ने बाध्यता छ सिलगढी नजिकै सदरमुकाम 1-2 किलोमिटर नजिक भए पनि सामान्यतया नेटवर्कबाट हामी टाढा रहेका छौँ यो कार्यक्रममा जोडिनको निम्ति त के अरे हामी एउटा निश्चित व्यक्तिको घरमा आउनु परेको छ भने अनलाइन क्लासका कुरा अनि यो जोर बिजोरका कुरा अनि यसरी सम्भव छ जस्तो मलाई लाग्दैन तर हामीले यो कोरोनाको कहरमा पनि हामीले चाहिँ विद्यालयमै गएर पठन पाठन गराउने अनि त्यहाँ चाहिँ के अरे यो कोरोना विभिन्न के अरे स्वास्थ्य कवचहरू प्रयोग गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ सर हस् यहाँले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवबहादुर विक जस्तो चुस्त दुरुस्त समाजसेवी व्यक्तित्व पनि पाउनु भएको छ यहाँको जुन क्षमता छ त्यो अझै पनि अत्यन्तै उपयोग गर्नुहोला यहाँलाई धेरै धेरै शुभेच्छा भन्दै यो कुराकानीलाई यतै बिट मार्छु दिपेन्द्र सर हजुर धन्यवाद सर हजुरहरूले एउटा यो के अरे यो कार्यक्रममा मात्रै हामी सीमित नरहेर डोटी जिल्लाको यो शिक्षाको के अरे विद्यालय मात्र रहेका तर दरबन्दी नरहेका कुराहरू पनि उजागरण गरिदिनु भएको छ हामी हिजोको दिन एउटा क्षेत्रीय सदरमुकाम नजिक भएको जिल्लाको अवस्था त यस्तो छ भने भोलि अन्य सुदूरपश्चिमको विकट जिल्लाहरूमा कस्तो स्थिति होला भन्ने कुरा पनि छर्लङ्ग पार्ने एउटा कार्यक्रम रह्यो जस्तो मलाई लाग्दछ हजुरहरूलाई विशेष गरेर सलाम गर्न चाहन्छु हृदयदेखि नै म आभारी छु भन्दै नमस्कार सर हस् दिपेन्द्र सर हुनुहुन्थ्यो यति बेला अरुणोदय आधारभूत विद्यालयका शिक्षक म यति बेला अरुणोदय आधारभूत विद्यालय उडितोला डोटीका विद्यालय व्यवस्थापन समिति अध्यक्ष देवबहादुर विकज्यूलाई स्वागत गर्न चाहन्छु स्वागत छ देव सर यहाँलाई देव सर अब यो यहाँले सुनिसक्नु भएको छ हामी भिडियो हेरौँ यहाँको विद्यालय र त्यहाँको परिवेश पनि हेऱ्यौँ
विद्यालयका सबै शिक्षकहरूलाई विविध कारणले यहाँले समेट्न सक्नु भएन अथवा सकिएन, अहिलेसम्म सरकारले पनि विद्यालय बन्द गर्नु भनेका विविध पक्षहरू रहे, त्यसमा कुनै अन्यथा पनि रहेन। दिपेन्द्र सर र केही स्वयंसेवक शिक्षकहरू र यहाँको पनि स्वयं नेतृत्वमा यी खालका सिकाइहरू सिकाइ सहजीकरणहरू भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ यो शिक्षण सिकाइ कार्यबाट चाहिँ? यसमा शिक्षाको क्षेत्रमा भन्नुपर्दाखेरि सर, अब किन भन्दाखेरि अब केही विश्व महामारी रोगका कारणले गर्दाखेरि केही शिक्षकहरू हाम्रा छिमेक विद्यालयको छिमेकी वरिपरि हुनुहुन्न, किनभने कुनै शिक्षक हाम्रो टाढाका छन्, जिल्लाभन्दा बाहिर छन्, ती शिक्षकहरूलाई हामीले सिमट्न सकेका छैनौँ। किन भन्दा त्यो शिक्षकहरूलाई ल तपाईँहरूले शिक्षाको क्षेत्रलाई अगाडि बढाइदिनु, आइदिनु पऱ्यो, शिक्षा दिइदिनु पऱ्यो भन्दाखेरि, किन भन्दा एउटा नेपाल सरकारले बनाएको नीतिलाई पनि हामीले मान्नुपर्ने हुन्छ, त्यो नीतिलाई नमानेर पनि हामीलाई गाह्रो भएको छ, जिल्ला बाहिर शिक्षकहरू रहनुभएको छ, त्यो कारणले ती शिक्षकहरूलाई हामीले समावेशी नगर्न सके पनि शिक्षक हाम्रो टोलमा शिक्षाको क्षेत्रमा थुप्रै हाम्रा शिक्षा सम्बन्धी एउटा स्वयंसेवकहरू छन् र म आफू लगायत हाम्रा केही शिक्षकहरू र टोलमा भएका शिक्षा प्रेमीहरू उनीहरूले गर्दाखेरि पनि हामीले लगभग दिपाली सिलगढी नगरपालिकाको वडा नम्बर 7 21 टोल शिक्षा हामीले कायम गऱ्यौँ र यो टोल शिक्षा कायम गर्दाखेरि पनि हामीले लगभग निशुल्क रूपमा टोल शिक्षा कायम गर्दाखेरि पनि उहाँले धेरै प्रभावकारी भयो। कसरी भने हाम्रा बच्चाहरू एक आपसमा टाढा रहेका थिए, कुनै बच्चाहरू त्यो शिक्षा क्षेत्रबाट अलिकति वञ्चित हुन पुगेका थिए, त्यही पनि हामीले उहाँलाई एउटा भुल्याउने बाटो, एउटा भुल्याउने कसरी विद्यार्थीहरूलाई भुल्याउन सकिन्छ भन्ने कुराहरू हामीले त्यो एउटा प्लान बनाएर त्यो प्लानलाई हामीले सफल पार्यौँ र यस यो प्लानलाई पनि एउटा सफल पारिदिनका लागि हाम्रो भागरथी धामी खड्का म्याडमको पनि ठुलो हात हो। किनभने उहाँले अब कसरी जाँदा, किनभने उहाँ म एउटै संस्थामा काम गर्छु, नगर सञ्जालको म अध्यक्ष, उहाँ अपाङ्ग सेवा सङ्घका सचिव हुनुहुन्छ र उहाँले गर्दाखेरि पनि हामी कसरी जाने त यो शिक्षाको क्षेत्रमा त वञ्चित भए, हाम्रा बालबालिका अल्पत्र परे, हामीलाई यो कुराहरू कसरी अब सहजी बनाउन सकिन्छ भन्ने कुराहरूले हामीले धेरै प्रोसेस शिक्षाको क्षेत्रमा चाल्यौँ र हाम्रो पनि भयो सफल गर्नु। पक्कै पनि अध्यक्षज्यू, यहाँहरूको सक्रियता, यहाँ आफै पनि जागरूक व्यक्तित्व हुनुहुन्छ र विद्यार्थीलाई बालबालिकालाई केही न केही रूपमा त्यहाँ हामीले भिडियोमा पनि हेऱ्यौँ, कक्षा छुट्टिएको थिएन, 1-8 भन्दै हुनुहुन्थ्यो त्यहाँ म्यामले, अहिले समीक्षाको पाटो होला। हाम्रो लक्ष्मण सर हुनुहुन्छ, श्रद्धेय शिक्षाविद, उहाँले अहिले समीक्षा गर्नुहुनेछ। बालबालिका शिक्षाबाट वञ्चित नहुन् भन्दा यहाँहरूले जुन खालको प्रयास गर्नु अत्यन्तै सराहनीय छ, प्रतिक्रिया बक्समा थुप्रै राम्रा प्रतिक्रियाहरू पनि आएका छन्। सरकारले केही नगरिदिँदा पनि, केही सेवा सुविधा नदिँदा पनि यहाँहरूले त्यो खालको एउटा अभ्यास गर्न सक्नुभयो, सरकारको तर्फबाट राज्य संयन्त्रको तर्फबाट के भइदिएको भए हुन्थ्यो जस्तो यहाँको अपेक्षा छ? अब यो नेपाल सरकारबाट, राज्यबाट त अब त्यो सम्भव त छैन सर, किनभने ठाउँ ठाउँमा अनि यो वाइफाई जोडिदिएको भए, एउटा नेटको व्यवस्था गरिदिएको भए, अब त्यो भए त हामीलाई एउटा अनलाइन क्लास दिनु भने सजिलो हुन्थ्यो, त्यो त अब राज्यकै अब कमजोरी भनौँ कि अब के भनौँ, अब त्यो अलि सम्भव पनि देखिन्न, सबै ठाउँमा अब त्यो व्यवस्था पनि छैन, एउटा त्यो भइदिएको भए, अनि हामीलाई सरकारले एउटा केसम्म हामीलाई सरकार तथा स्थानीय सरकारलाई के भनिदिएको भएपछि, होइन हाम्रा बालबालिकाहरू कुन टोलमा कति बालबालिका छन् त्यो टोलको एउटा स्वयंसेवक कोला राख्दा उपयुक्त हुन्छ र कसरी हाम्रा बालबालिकाहरूलाई शिक्षाको क्षेत्रमा भुल्लिने काम गर्न सक्छन् भनेर एउटा स्थानीय सरकारले एउटा नीति बनाइदिएको र त्यो एउटा जिम्मेवारी दिएको भए पनि हामीलाई झन् सजिलो हुन्थ्यो।
हस् अध्यक्षज्यू, यहाँको नेतृत्वले अझै पनि अरुणोदय आधारभूत विद्यालय र त्यहाँ आसपासका सामाजिक क्षेत्रहरूमा अत्यन्तै सक्रियता पूर्वक आफ्नो भूमिका निर्वाह गर्नु होला। यहाँलाई धेरै धेरै शुभेच्छा भन्दै अहिले कुराकानीलाई यतै बिच मार्छु। हस्, हामीले यति बेला कुराकानी गर्यौँ शिक्षाको क्षेत्रमा, एउटा कुरो अझै राख्न चाहे। हस् हस् हुन्छ अध्यक्षज्यू। अनि यो शिक्षा भनेको त यो हामीलाई जीवनभरि भइराख्ने चिज हो। यो शिक्षा बिना त अहिले हामीलाई कुनै सफलता पाउन सक्दैनौँ। तर अहिले शिक्षा भन्दैमा हामीले जबसम्म 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई विशेष गरी कसरी तिनीहरूलाई शिक्षाको क्षेत्रलाई अगाडि बढाउन सकिन्छ भन्ने, अझै पनि विश्व स्वास्थ्यले त के भने आज 2024 विश्व महामारी रोग यो कोरोनाको देखाउनु भएको छ, उहाँले न्युज पठाउनु भएको छ। अनि यसले गर्दाखेरि हाम्रा विद्यालयहरू, हाम्रा यो टोल शिक्षाहरू नगर्ने नहुने भन्ने त होइन, तर सरकारले यस्ता नीति बनाइदिनु पऱ्यो कि शिक्षाको क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र कुन कुन ठाउँमा कुन तहमा कस्तो सुइटेबल मिल्न सक्छ, त्यो एउटा सरकारले एउटा त्यो नीति बनाइदिएको भए र अलिकति पहल चालिदिएको भए हामी त गर्छौँ नै, हामी त त्यो शिक्षातर्फ लाग्छौँ, गर्छौँ, खर्छौँ, बरु आफूले पाउने पारिश्रमिकबाट पनि यो शिक्षाको क्षेत्रमा पनि हामी लगानी त गर्न सक्छौँ, गर्छौँ पनि। र यो कुराहरू एउटा सरकारबाट पनि राम्रो प्रोसेस आइदिएको भए एउटा शिक्षालाई हामी अगाडि बढाउन सक्छौँ। पक्कै पनि अध्यक्षज्यू, यहाँले जुन खालको सुझाव पेश गर्नुभएको छ, यो प्रसारण यति बेला ननिदाएका शिक्षकहरू फेसबुक पेज र अनलाइन पत्र युट्युब च्यानल मार्फत देश तथा विदेश संसारभर एकैसाथ प्रसारण भइरहेको छ। सम्बन्धित निकायले यहाँको आवाज पक्कै पनि सुन्नेछ, हामी आशावादी छौँ। यहाँलाई बिदा गरेँ, कुराकानीको क्रमलाई मैले यतै भेट मारेँ। यति बेला हामीसँग स्वयंसेवक शिक्षक हुनुहुन्छ अमृता खड्काज्यू, मैले यहाँलाई स्क्रिनमा आइदिनको लागि पनि आग्रह गरेँ। अमृता म्याम, एउटा स्वतस्फूर्त रूपमा समुदायमा रहेका बालबालिकाहरूलाई पढाउँदाखेरि कस्तो खालको सन्तुष्टि, कस्तो खालको ऊर्जा उत्पन्न हुँदो रहेछ, अलिकति अनुभव सेयर गरिदिनुहोस् न। साथ हामीले 21 क्लास सुरु गरेका छौँ अनि पढाउँदा सबै राम्रै हुन्छ, बच्चाहरू खेल्न रुचाउँछन् अनि तिनीहरूलाई कोरोनाको सम्बन्धमा सबै चिज सिकाउन पाइयो, तिनीहरूलाई पढाउन पाइयो, अलिक धेरै खुसी लाग्यो, खुसी लाग्यो। हजुर, एकदमै खुसी हुनुभएको छ। हामीले देखिराखेका थियौँ त्यहाँ शैक्षिक सामग्रीहरू पनि पर्याप्त जुटाउन सकिएको थिएन। देशका ठुल्ठुला बिल्डिङहरू होलान्, विद्यालयहरू होलान्, त्यहाँ जस्तो भौतिक सुविधा सम्पन्न नभए पनि एउटा जस्तो रुखो पाखो डाँडो जे छ हामीले त्यहीँ बसेर स्थानीय सामग्रीहरू प्रयोग गरेर बालबालिकालाई सिकाउन सक्यौँ। यद्यपि चुनौतीहरू त पक्कै पनि थियो, कस्ता खालका चुनौतीहरू आए यहाँले त्यो पढाउने क्रममा चाहिँ? चुनौती त आउँछन् नै सर, अब त्यति सबैको सबै व्यवस्था पनि हुँदैन, त्यही पनि स्रोत त्यति नभए पनि त हामीले आफ्नै लगानीबाट अलिअलि उ गरेर तिनीहरूलाई सेनिटाइजर, मास्क अनि साबुन पानीले हात धुने काम अलिअलि तिनीहरूलाई सबै सिकायौँ अनि बस्ने व्यवस्था तिनीहरूलाई अलि टाढा टाढा गरेर मिलाएर बस्ने व्यवस्था पनि गर्न लगायौँ। अब अलिक समस्या हुन्छ सर। हस् अमृता म्याम, यहाँको सक्रियता अझै पनि रहोस्। उडितोला लगायतका आसपासका क्षेत्रहरूमा यहाँले जहाँ सक्नुहुन्छ आफ्नो योगदान दिनुहोला। पक्कै पनि समयले यहाँको श्रमको मूल्य तोक्नेछ, यहाँको श्रमलाई समयले चिन्नेछ। हामी यही शुभेच्छा व्यक्त गर्दै यो कुराकानीलाई यतै भेट मार्छु। यति बेला मैले स्वयंसेवक शिक्षकको रूपमा हुनुहुन्थ्यो अमृता खड्का, उहाँसँग कुराकानी गरेँ। म अन्त्यमा एकजना स्वयंसेवक शिक्षक हुनुहुन्छ, गेहेन्द्र खड्का हुनुहुन्छ। गेहेन्द्र सर, यहाँलाई स्वागत छ। म्युटमा हुनुहुन्छ, दिपेन्द्र सर अनम्युट गरिदिनु होला। मैले यहाँलाई स्क्रिनमा स्वागत गरेँ गेहेन्द्र सर।
कस्तो खालको अनुभूति भयो यहाँ जब त्यो स्वयंसेवी रूपमा टोल टोलमा पढाउँदै हिँड्नुभयो, स्वतस्फूर्त रूपमा, कसैले अराएको पनि होइन, कहीँबाट निर्देशित, कहीँबाट इन्सेन्टिभ त्यस्तो केही पनि होइन, आफै जानुभयो, बालबालिकासँग साक्षात्कार हुँदा, शैक्षिक क्रियाकलापमा सहभागी हुँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ गेहेन्द्र सर? धेरै खुसी लागेको छ बालबालिकाहरू भाइ बहिनीहरूलाई पढाउँदा। अब निशुल्क रूपमा स्वयंसेवक पढ्न नपाएर घरमै बसिरहनु भएका भाइ बहिनीहरूलाई पढाउँदा बालबालिकाहरूमा कतिको उत्साह देख्नुभयो? हामीले त्यहाँ भिडियोमा सुनिरहँदाखेरि सबै विद्यार्थीहरूलाई समेट्न सकिएन भन्नुको अर्थ चाहिँ त्यहाँ केही न केही कमी कमजोरी छ, अभिभावकहरूले सचेत भएर पठाउन सक्नु भएन अथवा हामीले त्यहाँ उचित व्यवस्थापन गर्न सकेनौँ, कस्तो खालको अभाव रह्यो त्यहाँनेरि? प्रायः अधिकांश सबै भाइ बहिनीहरू आउनुभयो, स्कुलमा पढ्नुभयो, तर कोरोना महामारीको कारणले गर्दा सबै अभिभावकहरू डराएर बच्चाहरूलाई स्कुल पनि रह्यो र हामीहरूले घर घरमा गएर पनि अहिले बच्चाहरूलाई पढाउनु भनेर सबैलाई बोलायौँ, पढायौँ, खुसी लागेको छ सर। हस् गेहेन्द्र सर, अझै पनि यहाँको स्वयंसेवी भावनाले त्यो क्षेत्रको शैक्षिक उन्नयनलाई महत्त्वपूर्ण योगदान दियोस्। हामी धेरै धेरै शुभेच्छा भन्दै कुराकानीलाई यतै बिट मार्छु। धन्यवाद सर। गेहेन्द्र खड्का हुनुहुन्थ्यो स्वयंसेवक शिक्षकका रूपमा यति बेला हामीसँग। दर्शकवृन्द, हामी यस बिचमा समीक्षक ज्यूको समीक्षा अघि हामी प्रतिक्रिया बक्समा थुप्रै प्रतिक्रियाहरू प्राप्त भएका छन् हाम्रो आजको प्रस्तुति 14 श्रृङ्खला हेरिसकेपछि। अबको क्रममा भने म प्रतिक्रियालाई जोड्ने तर्खरमा पनि छु र प्रस्तुतिको साथमा यति बेला हामीसँग नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति मकवानपुर सचिवालय सदस्य एवं प्राविधिक टिमका सहकर्मी कृष्ण प्रसाद पौडेलज्यू अबको स्क्रिनमा जोड्न चाहन्छु। धन्यवाद सर। हाम्रो यो कार्यक्रम हेर्दा हेर्दै थुप्रै साथीहरूले प्रतिक्रिया लेख्नु भएको छ। यहाँ पूर्वमा ताप्लेजुङदेखि पश्चिम बाजुरा डोटीसम्मका साथीहरूको थुप्रै प्रतिक्रिया आएको छ र सबै धेरै साथीहरूले चाहिँ डुटीका शिक्षकहरूलाई मुरी मुरी धन्यवाद सलाम भनेर लेख्नुभएको छ। प्रश्नहरू खासै त्यति छैन, केही प्रतिक्रियाहरू म यसमध्ये केही प्रतिक्रियाहरू म यहाँ लिन चाहन्छु। सबै शिक्षकहरूलाई हौसला प्रदान गर्ने सुन्दर कार्यक्रम गर्नुभएकोमा धन्यवाद भनेर लेख्नुभएको छ जमुना पौड्यालले। अत्यन्तै उत्कृष्ट कार्यक्रम भनेर लेख्नुभएको छ सुन्दरी घिमिरी खतिवडा म्याडमले। त्यसै गरी कुनै दिन यो कार्यक्रम टेलिफिल्म वा फिल्म बन्न सकोस् आदरणीय परिकल्पनाकारहरूलाई नमन भनेर लेख्नुभएको छ पिताम्बर बास्तोला सरले। टिकाराम सापकोटा सरले लेख्नुभएको छ आफू जलेर पनि ज्ञानरूपी उज्यालो छर्दै हिँड्ने तमाम ऊर्जाशील शिक्षक साथीहरूमा धेरै धेरै सम्मानको साथमा न्यानो अभिवादन भनेर लेख्नुभएको छ। त्यसै गरी यज्ञ सापकोटाजीले लेख्नुभएको छ नेपालभरका विभिन्न शैक्षिक गतिविधिलाई आदान प्रदान गर्ने अवसर जुटाउने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनप्रति आभार भनेर लेख्नुभएको छ। त्यसै गरी अर्को प्रतिक्रिया छ केशव सञ्जय सरले लेख्नुभएको छ गजब राम्रो क्रियाशीलता देखिन पाइयो बधाई छ सम्पूर्ण शिक्षक साथीहरूलाई भनेर लेख्नुभएको छ। त्यसै गरी चन्द्रा देवी लामाज्यूले लेख्नुभएको छ आहा कति महान विचार, आफूले केही नपाए पनि विद्यार्थीसँग आफ्नो विचार साटासाट गर्न पाउँदा धेरै खुसी छ भन्नुभयो, सम्पूर्ण सहयोगी शिक्षक मित्रहरूमा हार्दिक धन्यवाद लेख्नुभएको छ। हाम्रो हंस साई सरले लेख्नुभएको छ आफै नेतृत्वमा हुँदाहुँदै पनि उहाँको यहाँ एउटा पीडा छ काली लाग्दो शिक्षक दरबन्दीको अवस्था डुटी जस्तो जिल्लामा भएका दरबन्दी मिलान गर्नुभन्दा विभिन्न बेतुक विदेशी तर्क दिएर अड्याउँछन्, न त तहगत बढुवा न त योग्यता क्षमता भएका शिक्षकहरूलाई आन्तरिक रूपमा प्रतिस्पर्धा गर्ने मौका कोही बोल्दैनन्, न नेता न शिक्षाविद कसलाई बिउजाउने होला कता बिउजाउने होला, हाम्रो हंस सरको छ। मदन सुवेदी सरले लेख्नुभएको छ भौगोलिक विकटताका बावजुद पनि यति मेहनत गरेर वैकल्पिक शिक्षण दिन सफल डोटीका शिक्षकहरूलाई सलाम पाल्पाबाट उहाँले लेख्नुभएको छ। त्यसै गरी अर्को छ सुशीला शर्मा खनालजीले लेख्नुभएको छ भौगोलिक विकटताले पनि शिक्षकको जाँगरलाई रोक्न सकेन, हार्दिक हार्दिक बधाई डोटीका शिक्षकहरूलाई तर स्वास्थ्य सावधानी अप्नाउनु होला भनेर लेख्नुभएको छ। थुप्रै साथीहरू हुनुहुन्छ धर्मराज जोशी कुबेरप्रसाद भेटवाल
अभिमन्यु गौतम सरले मकवानपुरबाटै लेख्नु भएको छ, वैकल्पिक सिकाइको मापदण्डमा आधारित रहँदै डोटीको अरुणोदय आधारभूत विद्यालयले देखाएको वैकल्पिक सिकाइले शिक्षकहरू आफ्नो पेसाप्रति प्रतिबद्ध छन् भन्ने प्रस्ताएको छ। यस्ता उदाहरणीय कार्यबाट अरू शिक्षकहरूलाई पनि उत्प्रेरणा मिलोस् भनेर लेख्नु भएको छ। त्यसै गरी मदन सुवेदी सरले डोटी जस्तो विकट जिल्लामा पनि यति राम्रो अध्यापन कार्य गर्न सफल हुनुभएकोमा धन्यवाद लेख्नुभएको छ। डोटीका जागरूक शिक्षकहरूलाई सल्लाह भनेर थुप्रै साथीहरूले लेख्नु भएको छ। उत्कृष्ट कार्यक्रम भनेर पनि थुप्रै साथीहरूले लेख्नु भएको छ। त्यसै गरी दिलाराम भण्डारी सरले एउटा लेख्नुभएको छ, शिक्षकबाट नै शैक्षिक गुणस्तर एवं शिक्षा सुधार्न सकिन्छ यदि सबै थोक छोडेर मेरो काम भनेको शैक्षिक उन्नति गर्ने हो भन्ने भावना सबै शिक्षकमा भित्रैबाट आउने हो भने, तर सरकार पाठ्यक्रम अभिभावक विवेचक आदिले असल वातावरण बनाइदिए यसमा अझै सुनमा सुगन्ध हुने थियो भनेर लेख्नुभएको छ। त्यसै गरी अर्को प्रतिक्रिया छ, कृष्ण विकसरले लेख्नुभएको छ, विश्व महामारीको जोखिमको समयमा पनि शिक्षकको कर्तव्यलाई सदा सर्वदा चिन्तन गर्नुहुने र शैक्षिक जगतको क्षेत्रलाई सुधार गर्न लागि पर्नुभएका सम्पूर्ण शैक्षिक अभियन्ताज्यूहरूलाई धन्यवाद, धन्यवाद डोटीका सम्पूर्ण शिक्षकहरूलाई भनेर लेख्नु भएको छ। यति नै छ सर अहिले प्रतिक्रिया। हस् कृष्ण सर, धेरै धेरै धन्यवाद। कार्यक्रमको यो प्रस्तुति चलिरहँदा यहाँका मनमा उठेका जिज्ञासा, सल्लाह, सुझावहरू हामीलाई प्रेषित गर्न नबिर्सनु होला। हामी ती प्रतिक्रियाहरूलाई अझै पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। जिज्ञासा छन् भने पनि सम्बन्धित आज आमन्त्रित व्यक्तित्वहरूबाट हामी ती जिज्ञासाका समाधान पनि गराउनेछौँ। सीता सुवेदीले लेख्नु भएको छ, कृष्ण सर मैले यो एउटा प्रतिक्रिया पुनः जोड्न चाहेँ, अत्यन्तै राम्रो कार्यक्रम, यसबाट हामीलाई पनि सिक्ने, नयाँ कुरा सिक्ने अवसर प्राप्त भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न बागलुङबाट लेख्नु भएको छ। यो प्रतिक्रियालाई पनि मैले यहाँ संक्षिप्त रूपमा जोडेँ। दर्शकवृन्द, यही प्रतिक्रियाहरूपछि अब लागौँ कार्यक्रमको समीक्षातर्फ। शिक्षकहरू आफ्नो क्षेत्रमा दुःख गरिरहेका छन् तर पनि आम सामुदायिक धारणा बेग्लै छ। आजको प्रस्तुतिपछि उठेका तमाम सवाल सहित कार्यक्रमको समीक्षाका निम्ति आज हामीसँग शिक्षा क्षेत्रलाई अत्यन्तै कुशल ढङ्गले समालोचना गर्ने व्यक्तित्व शिक्षाविद प्राध्यापक डाक्टर लक्ष्मण गेवाली आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ। अबको प्रस्तुतिमा श्रद्धेय व्यक्तित्व, आजका विशेष अतिथि समीक्षक प्राध्यापक डाक्टर लक्ष्मण गेवालीज्यू अबको स्क्रिनमा। नमस्कार सुनिल गौतम सर, अब मैले सबैको नाम लिन समय पनि लाग्ला, अनि त्यसपछि मैले बिराउँला फेरि नाम र पद होइन। अब मैले परिकल्पनाकार हाम्रो लक्ष्मण सर हुनुभयो, अनि सुनिलजी यो कार्यक्रम चलाउँदै हुनुहुन्छ, आजका प्रमुख अतिथि इला मल्ल साईज्यू, र यो आजको कार्यक्रममा मुख्य भूमिका खेल्नुभएको भागीरथी म्याडम, दिपेन्द्र सर, कृष्ण पौडेल सर को को हुनुहुन्छ, सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ। अब मैले यहाँ बसेर नि वास्तवमा यो कार्यक्रमको बारेमा मैले हेरिरहेको थिएँ फेसबुकमा, तर भित्रपट्टि के छ भन्ने कुरो वास्तवमा छेलेको रहेन छु म है, किनभने मैले कमेन्टहरू देख्थेँ अनि फोटोहरू देख्थेँ, अनि त्यसपछि लक्ष्मण सर लाग्यो भन्ने थाहा थियो, उहाँले के न के यो क्याम्पेन चाहिँ गर्नुहुन्छ भन्ने मलाई थाहा छ, अब देखिरह्यो उहाँ हामीसँग जोडिनु भएको त फर्मल्ली नै जोडिनु भएको 2008 भनेपछि कति भयो 12 वर्ष त भइसकेछ है। त्यसपछि अब उहाँको प्रगति, उहाँको नेटवर्क विस्तार पनि मैले देखिरहेको थिएँ, तर यसको डाइनामिक्स मैले अलिकति जान्ने इच्छा भइसकेपछि मैले उहाँलाई अस्ति फोन पनि गरेँ यो के हो कार्यक्रम भनेर, अनि त्यसपछि भनेपछि उहाँले मलाई बताउनु पऱ्यो, त्यसपछि आज म यहाँ जोडिन चाहिँ मौका पाएँ, यहाँहरूले मलाई निम्ताउनु भयो, धेरै खुसी छु। अब मैले यो कार्यक्रम हेर्दै गर्दा मैले के कुरामा फोकस गरेर मैले कमेन्ट गरौँ अथवा मेरो विचार राखौँ भनेर हेर्दै जाँदाखेरि जताबाट लिए पनि त्यो यति धेरै कुराहरू मनमा खेलेका छन् नि मेरो। अब मैले एउटा अलि फरक एउटा दार्शनिक भनौँ एउटा फिलोसफिकल उसबाट ल्याउँछु कि वस्तु ठुलो हो कि विचार ठुलो हो भन्ने कुरो थियो क्या, हामीले स्कुलमा पढ्दाखेरि सोधिन्थ्यो, अनि हामीले के भन्थ्यौँ भने वस्तु नभइकन विचारले के नै गर्छ र होइन, सोचिन्छ सकिन्छ, त्यो त जस्तो मलाई खान मन लाग्यो होइन, भोक लागिरहेछ, अब मेरो विचारले मैले खाएँ भनेर त खाइँदैन होइन भन्ने हामीले त्यो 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 तरिकाले हामीले सोच्थ्यौँ। अब आज यो ननिदाएका शिक्षकहरू शिक्षकको निदाएका छैनन् स्पष्ट रूपमा है, अब उहाँहरूको यो कार्यक्रम यो प्रस्तुति जुन एकदमै फर्मल टेलिभिजनमा प्रोफेसनल्ली कार्यक्रम चलाउनेहरूको अभिनय गर्नेहरूको भन्दा के पनि कम छैन,
अब यसमा मैले हाम्रो लोकल भाषा प्रयोग गरेर भन्दाखेरि चाहिँ सुको पैसा खर्च भएको जस्तो मलाई लागेन, किनभने अब जे भाषा अब वाइफाई बनाएका छौँ, ल्यापटप किनेका छौँ, घरकै होइन आटो पिठो खाएका छौँ, बसेका छौँ, हामीलाई अब त्यस्तो एक्स्ट्रा खर्च हामीले केही गर्नु परेको छैन। अब ठिक छ, दिपेन्द्र सर जस्तो, भागीरथी म्याडम जस्तो स्कुलमा जानुपर्ने गर्नुपर्नेहरूले सायद खल्ती खर्च केही गर्नुभयो होला, त्यो अब त्यो उहाँहरूले भोलन्टियर रूपमा चाहिँ आफूले उहाँले बिताउनु भयो भनिसकेपछि अब यहाँ उत्तर के आयो भन्दाखेरि वस्तु होइन विचार ठुलो भन्ने कुरो चाहिँ हामीले यो ननिदायका शिक्षकहरूले चाहिँ देखाइसक्नु भएको छ, पुरा गरिसक्नु भएको छ है। अब किन भन्दाखेरि अब खर्च पनि लागेको छैन, अनि कार्यक्रम बनेको छ, अनि त्यसपछि समय पनि एकदमै सदुपयोग गर्ने किसिमले बनाइएको छ, कार्यक्रम बनाइएको छ भन्दाखेरि चाहिँ अब यो यो पुरानो एउटा दार्शनिक भनाइएको भनौँ न एउटा प्रश्नको जवाब चाहिँ मैले यहाँ पाएँ। अब दोस्रो कुरा मैले के देखेँ, मैले आफूले पढेको एउटा विषय के छ भन्दाखेरि यो सोसल क्यापिटल भन्छ क्या, क्यापिटल हामीले यो अर्थशास्त्रमा के पढ्छौँ भन्दाखेरि कुनै पनि कुरा हुनको लागि पाँचवटा कुरा चाहिन्छ होइन, त्यो पाँचवटा मध्ये अब श्रम होइन यो कच्चा पदार्थ भन्दै गएर हामीले चाहिँ अब क्यापिटललाई लिन्छौँ पनि। अब त्यो क्यापिटल भनेको त त्यो क्यापिटल त के हो भन्दा त्यो फाइनेन्सियल क्यापिटल हो है, त्यो पैसा हो, त्यो पुँजी हो, तर त्यो पुँजी अब हाम्रो पुँजी के त हेर्नुहोस् है, हाम्रो पुँजी के त भन्दा हाम्रो चाहिँ सोसियल क्यापिटल हो, क्या सामाजिक पुँजी हो हामीसँग रहेको, हामी एकअर्कासँग जोडिएका छौँ, अनि एकअर्कासँग भएको चाहिँ क्षमता हामीले प्रयोग गरेका छौँ, अनि जसले प्रयोग गर्नुहुन्छ उहाँको खेर पनि जाँदैन, वास्तवमा फैलिन्छ होइन। अनि त्यसपछि तर के हुन्छ भने जब हामी एकट्ठा हुन्छौँ नि सामाजिक पुँजीले काम गर्छ, एक्लै भएर हुँदैन, लक्ष्मण सर एक्लै धादिङमा बसेर यो हुनेवाला थिएन, तर उहाँले के गर्नु भन्दाखेरि त्यो स्नोबल इफेक्ट भन्छ, त्यो के अरे हिउँको डल्लो चाहिँ अलिकति खस्यो भने अनि रोल हुँदै हुँदै जाँदाखेरि चाहिँ त्यो बढ्दै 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 गएर होइन त्यसपछि ठुलो भइदिन्छ, त्यो स्नोबल इफेक्ट हुन्छ नि त्यो हुन्छ। यो सोसियल क्यापिटलको चाहिँ एउटा भूमिका थियो, त यहाँहरूले त्यो सोसियल क्यापिटललाई थियोरिटिकल होइन क्या, होइन त्यो थियरी फिलोसफी बुझेर होइन कि त्यसलाई आफ्नो आफ्नो जीवनमा आफ्नो पेसामा यहाँहरूले चाहिँ व्यावहारिक रूपमा चाहिँ प्रयोग गरेर देखाउनु भएको छ, यहाँहरूलाई म बधाई दिन चाहन्छु। अब तेस्रो पाठ हो, मैले केमा जोड्न चाहन्छु भन्दाखेरि प्रविधिले के गर्न सक्छ भन्ने कुरा आयो होइन, रोगले के गर्न सक्छ त हामीले देख्यौँ, रोगले हामीलाई चाहिँ उथल पुथल पार्दो रहेछ होइन, तर त्यो उथल पुथलको साटो के अरे सट्टामा चाहिँ उसले के पनि दिँदो रहेछ भन्दाखेरि ज्ञान पनि दिँदो रहेछ। हेर्नुहोस् त, अब हामीलाई विद्यार्थीहरूलाई चाहिँ सफाई गर्नको लागि धेरै कुरा सिकाउनु पर्थ्यो, अहिले विद्यार्थीहरूले यसरी सिक्न खोज्छन्, यसरी गर्न खोज्छन् कि अब त्यो वास्तवमा हामीले धेरै भन्नै पर्दैन, हामीले गरेर देखाइदिए अथवा केही कुरा एकचोटि देखाइदिए चाहिँ पुग्छ। अब त्यो हुनको लागि चाहिँ प्रविधिले ठुलो खेलेको छ के अरे भूमिका खेलेको छ। अब प्रविधि वास्तवमा गएको माघ महिनासम्म फागुन महिनासम्म चाहिँ मैले कसैलाई लौ न आज साँझ भरे भिडियो कलमा बसाउँ न भन्दा सर हजुरसँग पो सुविधा छ त मसँग कहाँ छ भन्ने साथीहरू पनि हुनुहुन्थ्यो होइन, मैले पनि सधैँ कहाँ पुग्छ र भन्थेँ होला है। अनि अहिले के छ भन्दाखेरि कसैले पनि प्रविधि म जान्दिनँ मसँग छैन है भन्दैन, उसले जसरी पनि जानेर सिकेर गरेछ, र त्यसले गर्दाखेरि चाहिँ के भएको छ हाम्रो यो सोसियल क्यापिटल हामीले प्रयोग गर्न सकेका छौँ है। अब त्यसैले यी दुई तिनवटा कुराहरू चाहिँ मलाई एकदमै एकदमै खुसी लागेको छ, हामीले प्रयोग गरेका छौँ, हामी सिकेका छौँ, गएका छौँ, अनि त्यसपछि अब यी सबैको पिँधमा होइन फाउन्डेसनमा के बसेको छ भन्दाखेरि यहाँहरूको जुन त्यो भोलन्टियरिजम छ नि, भोलन्टियरिजम त्यो स्वयंसेवी भावना छ नि। अब मैले के अरे उसमा मेरो पिएचडीको थेसिसको सुरु पेजमा यहाँहरूले पढ्न पाउनुभयो भने लक्ष्मण सरले पढ्नु होला कुनै दिन, मैले के लेखाएको छु भन्दाखेरि संस्कृतबाट मैले एउटा लिएको छु क्या, के अरे सङ्घीय शक्ति कलौ युगे भन्छ। अब सङ्घीय शक्ति कलौ युगे भनेको के भने कलियुगमा चाहिँ सङ्घमा शक्ति हुन्छ अरे, सङ्गठनमा शक्ति हुन्छ, एक्लै भयो भने हेर्नुहोस् त तपाईँहरू त्यो सङ्गठनमा मेम्बरसिप छाडिदिनुहोस् तपाईँ कोही पनि भएन, यो यो कनेक्सन गर्नै सक्नुहुन्न है। अब त्यो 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 शक्ति कहाँबाट आयो भन्दाखेरि सङ्गठनबाट। अब सङ्गठन भनेको फेरि यहाँहरूले नेपाल राष्ट्रिय सेवा सङ्गठन मात्रै होइन, यो हामी जसरी जोडिएका छौँ यो सङ्गठन हो क्या, यो यो हामी सबै सँगै हुँदाखेरि मात्रै यो सम्भव भएको छ।
अब त्यो सङ्गठनात्मक भावना पनि फेरि के हुन्छ भने दुई किसिमको हुन्छ, एउटा आफूले पाउनको लागि सङ्गठन गरिन्छ, अर्को फेरि के हुन्छ दिनको लागि गरिन्छ है। अनि यो दिनको लागि गरिने सङ्गठनात्मक भावना चाहिँ एकदम के भन्छ त्यो अब धर्म त्यही हो, धर्म छ भने होइन धर्म भन्ने हो भन्ने चाहिँ त्यही नै हो यहाँहरूले जुन गर्नुभएको छ होइन। अहिलेको अवस्थामा मास्क लगाएर मास्क नभएर पनि होइन अब यहाँ अघि यहाँ म्याडमले भन्ने कुरा मैले टिपेको छु के एकजना शिक्षकलाई सोद्धाखेरि के हो समस्या भनेर सोद्धा त उहाँले के भन्नुहुन्छ मास्क किनेर ल्याएँ साह्रो गाह्रो परेन सबै राम्रो लागिरहेछ म सन्तुष्ट छु। ल हेर्नुहोस् त शिक्षकले यस्तो भनेर व्यक्त गर्ने जुन के अरे भावना र त्यो अवस्था जुन आएको छ नि हेर्नुहोस् त अब हामीले नेपालमा के छ एक किसिमको एउटा के भनौँ भनाइ चाहिँ सरकारी स्कुलको शिक्षकले गर्दैनन् भनेर चाहिँ उहाँहरूले त्यो एउटा के भन्छ रिटक बनाउनु भएको छ क्या धेरैजनाले होइन। तर मैले यहाँहरूलाई मैले सेयर गर्न चाहन्छु अब कसैले पढ्नुभएको होला मैले चाहिँ के गरेँ भने यो भुइँचालोभन्दा अलिकति पछाडि लो रिसोर्स भनेको रिसोर्स नभएका ठाउँमा चाहिँ शिक्षकहरूले के गर्दा रहेछन् त भनेर मैले चाहिँ रिसर्च गरेँ। रिसर्च गर्दाखेरि मैले धनुषा र गुल्मी र सिन्धुपाल्चोक अब एउटा कस्तो नि एउटा तराई एउटा पहाड र एउटा चाहिँ हिमाल क्षेत्र लिएर चाहिँ मैले गरेँ। अनि उहाँहरूलाई मैले दुईवटा खास गरी मुख्य दुईवटा प्रश्न सोधेको थिएँ तपाईँको क्लासमा पढाउँदाखेरिका गाह्रो साह्रो कुराहरू के हुन् भनेर सोधेँ। अब उहाँले थुप्रै गाह्रो साह्रो कुराहरू चाहिँ सुनाउनु भयो होइन। अनि त्यसपछि त्यसो ती गाह्रो साह्रो कुराहरूलाई तपाईँले कसरी ट्याकल गर्नुहुन्छ भनेर सोधेको हेर्नुहोस् त्यो मसँग रेकर्ड अझै छन्। अब मैले उहाँहरूलाई चाहिँ त्यो अर्कोलाई दिन्न भनेको हुनाले मैले दिन चाहिँ सक्दिनँ नाम पनि भन्न सक्दिनँ रिसर्चको त इथिक्स हो। कतिपय कुरा तपाईँले सुन्नु भयो भने तपाईँ रुनुहुन्छ क्या। एकजना सिन्धुपाल्चोक शिक्षकले के गर्नुभएछ भने कक्षामा मोबाइलबाट युट्युबको भिडियो देखाएर पढाएँ भन्नुभयो। अनि मैले सोधेँ त्यो के अरे मोबाइल कसको भनेको मेरो अनि डेटा कसले किनिदिन्छ भन्दा त मेरो आफ्नै हो। ल हेर्नुहोस् है आफ्नो आफ्नो डेटा युज गरेर भिडियो युट्युबबाट पढाउने शिक्षकहरू छन् नि। वास्तवमा शिक्षकहरू निदाएका छैनन् भन्ने कुरा चाहिँ अहिले कोरोना पछि मात्रै होइन कि पहिलेदेखि हो होइन। पब्लिकमा काम गर्ने शिक्षकहरूका पीडाहरू आफ्ना छन् तर उहाँले धेरै काम गर्नुभएको छ तर के छ भन्दाखेरि नेगेटिभिटी छ नि त्यो गलत साइडको मात्रै हेरिएको छ क्या त्यो कालोपट्टिमा हेरिया छ। धेरै राम्रो गर्नुभएको छ उहाँले होइन धेरै कुराहरू दिनुभएको छ जीवनलाई काम गर्ने कुराहरू दिनुभएको छ यहाँ मैले त्यो देख्दैछु। अब यस्तै यहाँ मैले अरू केही कुराहरू टिपेको छु। अब यो स्थानीय स्रोतको कुराहरू मैले सुने होइन स्थानीय स्रोत लगाएर शिक्षकहरू राखिएको छ। अब शिक्षक वास्तवमा भोलन्टियर पनि हुनुहुन्छ अब केही खर्च आएको छ भने चाहिँ उहाँले के अरे विद्यार्थीहरूलाई भुलाउनको लागि ल्याउनु भन्नुभएको छ। भुलाउने भनेको शब्दमा धेरै कुरा छ वास्तवमा भुलाउने भनेको के हो भने इन्गेज गराउने हो नि त हाम्रो भाषा हामीले यो शैक्षिक भाषामा इन्गेज गराउने। अब इन्गेज गराउनको लागि चाहिँ हेर्नुहोस् त ती साना बच्चाहरू मास्क लगाएर चौरमा घाँसमा बसेर शिक्षकको कुरा चाहिँ उनीहरूले सुनिरहेका छन् पढिरहेका छन् होइन घोक्छन् भन्छन् खेल्छन् जे भन त्यही गरिरहेछन् भनेपछि अब हामी त सफल भयौँ हामी जागेका छौँ हामी चाहिँ वास्तवमा के अरे यहाँ अघि त्यही पनि खड्काजीले भन्दै हुनुहुन्थ्यो युवाहरू जाग्नुपर्छ भन्नुभएको थियो जागिसकेका छौँ वास्तवमा हामी है हामी जागेरै यो भएको। अब यसमा मैले त्यही अघि भने नि मैले भन्नुपर्ने के कहाँबाट थालौँ भन्ने कुरो चाहिँ भन्दाखेरि धेरै कुरा आएको छ। अब हाम्रो अध्यक्षज्यूलाई हो उहाँलाई सोधिएको अघि मैले मिस्टेक नगरेको भए राज्यले के दियोस् भन्ने उहाँहरूलाई प्रश्न छ भन्दाखेरि चाहिँ अब उहाँले भन्नुहुन्छ अब राज्यबाट धेरै आशा नै देखाउनु भएन क्या उहाँले भनेको दिए हुन्थ्यो अब वाइफाई अनि टोल टोलमा आएर कसरी सिकाउने भन्ने कुरा हामीलाई सम्झाए हुन्थ्यो तर उहाँले यसै जोड दिएर भन्नुभएको छ हामी लाग्छौँ हामी गर्छौँ हामी गर्छौँ। हेर्नुहोस् है अब यो भावना हामीले वास्तवमा पब्लिकमा ल्याउनु पर्थ्यो यहाँहरूले पब्लिकमा ल्याउनु भएको छ यो ऊर्जा ल्याउनु भएको छ है अनि यसलाई चाहिँ देखाउनु भएको छ यसलाई चाहिँ यो टेक्नोलोजीको मार्फत कहाँ कहाँ मैले वास्तवमा यहाँ बसेँ थुप्रै मैले मेसेजको तर्फबाट अनि सेयर गरेर पठाएको यतिजनाले मलाई पर्सनल उसमा चाहिँ पठाउनु भएको छ कुरै छाड्नुहोस्
होइन अमेरिका बस्ने एउटा साथी हुनुहुन्छ भने ऊ त गर्नुपर्ने कुरा त रहेछ त कति राम्रो कार्यक्रम भन्ने उहाँले चाहिँ भन्नुभएको छ। अब यी कुराहरू मैले अब धेरै टाइम पनि नल्याउँ होइन लामो भएको छ समय पनि होइन अब यसलाई मैले अलिकति समअप गर्दाखेरि कस्तो भन्दाखेरि शिक्षकहरूले आफ्नो स्वतस्फूर्त रूपमा स्वयंसेवी रूपमा यसरी बालबालिकाको भविष्यको लागि त्यसको अर्थ समुदायको भविष्यको लागि चाहिँ उहाँहरूले जुन काम गर्नुभएको छ त्यो चाहिँ एकदमै सराहनीय छ र अब यसलाई अगाडि बढाउँ कसरी गर्न सकिन्छ हामीले युनिभर्सिटीको एकाडेमिक्सले हामीले अरू के गर्न सक्छौँ होइन आज आएर अलिकति हामी मैले समय दिएँ त्यति हो मैले धेरै केही गर्न सकेका छैन तर पनि अरू थप के गर्न सकिन्छ यो नेटवर्कलाई फैलाउन के गर्न सकिन्छ होइन अरू ननिन्द्याएका शिक्षकलाई हाम्रो मेन स्ट्रिममा मूल प्रवाहमा ल्याउन के सकिन्छ त्यो हामीले पनि खबर पाऊँ। यहाँहरूलाई मैले एउटै शब्द भन्छु बधाई छ र धन्यवाद छ यहाँले जे गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ ऊर्जा अरू मिलोस् भन्दै म अहिले चाहिँ यहीँ बिदा पाएँ धन्यवाद। हस् धेरै धेरै धन्यवाद। शिक्षालाई अत्यन्तै मिहिन ढङ्गबाट समीक्षा गर्नुहुने श्रद्धेय व्यक्तित्व काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर शिक्षाविद लक्ष्मण गेवालीज्यूको यो समीक्षापछि हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ। कृष्ण सर केही जिज्ञासाहरू थपिएका छन् प्रश्नहरू केही छ? जिज्ञासाहरू चाहिँ छैन एउटा प्रतिक्रिया चाहिँ छ मलाई पढ्न मन लागेको साथीहरूले लेख्नुभएको छ। वीरेन्द्र महरा सरले एउटा लेख्नुभएको छ राज्यले शिक्षा सम्बन्धी सवालमा नीति निर्माण गर्दा तालुकवाला निकाय तथा नेपाल सरकारले कोरोना महामारी पश्चात शिक्षाका ट्रेन्ड कतातिर जान्छ त भन्ने कुरा अझै विचार गर्नुपर्ने देखिन्छ। मलाई लाग्छ वैकल्पिक वा पूरक सिकाइ अन्तर्गत अनलाइन प्रविधि मार्फत शिक्षण र सिकाइ गर्नु अपरिहार्य छ जसका लागि डिजिटल साक्षरतामा वृद्धि गर्नु मानक निर्धारण गरी गरिब घर परिवारलाई कम्तीमा एउटा डेस्कटप कम्प्युटर ग्रामीण भेगमा सुधारिएको बस्ती विकास गरी एक टोल एक वाइफाईको अनिवार्य व्यवस्था कार्यान्वयन हुने गरी नीति तथा कार्यक्रम निर्माण गरिनुपर्छ। यसको लागि हाम्रो सङ्गठन एनएनटिएले पनि पहल कदमी गरोस् भन्नुभएको छ। अरू चाहिँ उत्कृष्ट छ कार्यक्रम भन्नुभएको छ थुप्रै साथीहरूले यति नै हो सर धन्यवाद। हस् कृष्ण सर धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि व्यक्तित्वलाई हामीले जोड्न बाँकी छ र त्योभन्दा महत्त्वपूर्ण कुरा पनि छ आज हामीले आमन्त्रण गरिएका उडी तोला साथका केही व्यक्तित्वहरू अझै एक डेढ घन्टा हिँडेर फेरि घर जानुपर्ने समस्या पनि छ हामी उहाँहरूलाई धेरै बेर रोक्ने छैनौँ र यो प्रस्तुतिमा यति बेला हामी उत्तरार्धमा छौँ। आजका प्रमुख अतिथि श्रद्धेय व्यक्तित्व नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका उपाध्यक्ष श्रद्धेय इला मल्ल ज्यूलाई अबको प्रस्तुतिमा आफ्ना सार्गर्भिक संक्षिप्त भनाइका निम्ति अबको स्क्रिनमा जोड्न चाहन्छु। म्याम म्युट हुनुहुन्छ अनम्युट हुनुहोला। धन्यवाद सञ्चालक सुनिल। यस ननिदायका शिक्षकहरू कार्यक्रम को चौधौँ श्रृङ्खला कार्यक्रमका अध्यक्षता गरिरहनु भएका मकवानपुर जिल्ला एनएनटिएका अध्यक्ष श्रद्धेय श्रीराम दाहाल ज्यू यस ननिदायका शिक्षक कार्यक्रमका परिकल्पनाकार श्रद्धेय र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय अध्यक्षज्यू तथा एसटिएफका महासचिव लक्ष्मण शर्माज्यू यस कार्यक्रममा समीक्षकको रूपमा यस कार्यक्रमका व्यवस्थापकज्यूहरूको आमन्त्रण स्वीकारेर पाल्नुभएका आदरणीय प्राध्यापक डाक्टर लक्ष्मण गेवालीज्यू यस स्क्रिनमा आउनुभएका डोटी जिल्ला के उरी खोला होइन अरुणोदयमा उरी तोला अलिकति अरुणोदय आवि उरी तोला को यो जुन भिडियो तयार गरेर यहाँ यस कार्यक्रमलाई एउटा
थप सफलता दिलाउन सहयोग गर्नुहुने राष्ट्रिय समिति एनएनटी राष्ट्रिय समितिका सदस्य भागीरथी धामी खड्काज्यू र त्यस विद्यालयका शिक्षक दिपेन्द्र खड्काज्यू स्वयंसेवक शिक्षकहरू व्यवस्थापन समितिका अध्यक्ष ज्यू लगायत यस कार्यक्रमको लाइभमा जोडिनुभएका सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय हेरेर यो कार्यक्रमलाई सहयोग गरिरहनु भएका यो कार्यक्रमबाट आनन्द लिइरहनु भएका सिकाइ प्राप्त गरिरहनु भएका यो कार्यक्रमका सञ्चालक मित्रहरूलाई हौसला दिइरहनु भएका सम्पूर्ण मित्रहरूमा म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन उपाध्यक्ष महिलाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज एकदमै यो खुसी लागिरहेको छ यो ननिदाएका शिक्षकहरू कार्यक्रमको बारेमा। मैले यो समय अनुकूल भएन मेरो लागि, म एउटा भौगोलिक विकटता त्यो डोटी भन्दा पनि अझ नै भौगोलिक विकटता नै छ मेरो गाउँ, अनि त्यहाँ बसेर मैले यो कार्यक्रम अनलाइन कार्यक्रम यो नेटको पहुँच नभएको कारणले मैले हेर्न सकिरहेको थिएन र मलाई पहिला यो कार्यक्रम यो फेसबुकमा लाइभमा कता त्यो उहाँको सरको हाम्रो किशोरराज सरको स्कुलको एक दिन देखिरहेको थिएँ। मलाई के लाग्यो भने यो उसबाट लाइभबाट दिइरहेको छ यो ननिदाएको शिक्षा कार्यक्रम फेसबुकमा भन्ने कुरा मलाई थाहा थिएन, मात्र यो कार्यक्रम सञ्चालन भएको छ भन्ने थाहा थियो। अनि यो के रहेछ पछि हेर्दाखेरि मैले बुझेँ, थाहा पाएँ, बहु असाध्य नै खुसी लाग्यो, असाध्य नै मलाई गौरव लाग्यो र असाध्य नै हाम्रो श्रद्धेय अध्यक्षज्यू र यो मकवानपुर जिल्लाको यो जुन प्राविधिक टिम अध्यक्षज्यू लगायतको प्राविधिक टिमप्रति एकदमै श्रद्धा भाव जागेर आयो, खुसी लाग्यो। तर पनि मलाई एकदम इच्छा थियो यो कार्यक्रममा हेर्ने, यो कार्यक्रम पुरै अवलोकन गर्ने हेर्ने इच्छा हुँदा हुँदै पनि मलाई त्यस्तो कि खालको समय परिस्थिति जुरेको थिएन। यो आज पनि म सुर्खेतमा म एउटा व्यक्तिगत काम विद्यालयको काम लिएर म सुर्खेत आएको परिस्थितिमा अस्ति मात्र श्रीराम सरले मलाई फोन मार्फत जानकारी गराउनु भयो अनि म विद्यालय नगएर पुरेर दुई दिन म बसेर अनि म आज यो कार्यक्रममा म यहाँहरू समक्ष यसरी उपस्थित भएर यहाँहरूको यो सृजनशीलतालाई मैले हेर्ने अवसर जुड्यो। त्यसैले यो आज नै थाहा भयो मलाई, अघि हाम्रो समीक्षक डाक्टर साहबले पनि भन्नुभएको थियो कि सबै कार्यक्रमहरूको यसको मोड्युल आज मलाई यो थाहा थिएन, देख्न पाएको थिएन, एकदम आज देख्दा खुसी लाग्यो भन्नुभएको थियो। त्यस्तै मलाई पनि आज खुसी लागेको छ यो कार्यक्रमको यो मोड्युल मैले सबै मैले हेर्न पाएको थिएन, जानकारी पनि थिएन यसरी सञ्चालन गर्नुभएको छ भन्ने कुराहरू, एकदमै उत्कृष्ट लाग्यो यो कार्यक्रम सञ्चालन, यो कार्यक्रमको मोडल देखेर म अत्यन्तै प्रभावित भएँ, अत्यन्तै खुसी लाग्यो मलाई, अत्यन्तै म एउटा गर्व गर्ने मैले फेरि एउटा अवसर पाएँ एनएनटिएको जुन यो कार्यक्रम। अनि आज एउटा यो डोटी जिल्लाको हाम्रो एकदमै पहाडी दुर्गम सुदूर पश्चिमको एउटा विद्यालयको जुन एउटा हामीले प्रत्यक्ष रूपमा त्यहाँको वैकल्पिक सिकाइ सहजीकरणको गतिविधिहरूलाई हामीले यहाँ हेर्ने बुझ्ने र मौका पायौँ, यो पनि एउटा यो अवसर दिलाएकोमा पनि यो कार्यक्रमका परिकल्पनाकार यो कार्यक्रम व्यवस्थापन सञ्चालक सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा डोटी जिल्लाको अरुणोदय आविको जुन हामीले त्यहाँको वैकल्पिक सिकाइ सहजीकरणको अवस्था हामीले हेर्दै गर्दा एकातिर
मलाई अत्यन्तै खुशी लाग्यो, अत्यन्तै गौरव लाग्यो, अत्यन्तै त्यहाँका शिक्षकहरू, त्यहाँका त्यो भोलिन्टियरिङ सर्भिस गर्ने भोलिन्टियरहरू, त्यहाँको व्यवस्थापन को जिम्मा लिएका व्यवस्थापकहरू जोप्रति म भित्रैदेखि हृदयदेखि नै एउटा सम्मान गर्न चाहन्छु र एकदमै खुसी लाग्यो। भने अर्कोतिर यस्तो अवस्था छ, यस्तो दयनीय अवस्था छ, भौतिक व्यवस्थापनको कुराहरू, त्यहाँ टिचर व्यवस्थापनको कुराहरू, त्यहाँ विद्यार्थीहरूको एउटा बाल अधिकार भनौँ न एउटा राम्रो वातावरणमा शिक्षा हासिल गर्न पाउने, शिक्षा ग्रहण गर्न पाउने अवस्थाहरू यावत कठिनाइहरू त्यहाँ देख्न पाइयो। र यो त एउटा प्रतिनिधि को रूपमा मात्रै त्यो विद्यालय हो, यस्ता अझ योभन्दा पनि अझ दयनीय अवस्थाका विद्यालयहरूमा शिक्षकहरूले कति मेहनत गरिरहनु भएको छ, कति दुःख गर्नुभएको छ, खटिरहनु भएको छ भन्ने कुराहरू त्यहाँ पनि देख्न पाइयो। र यो यस्ता विद्यालयहरू हाम्रो यो सुदूरपश्चिम र हाम्रो यो कर्णाली प्रदेशमा थुप्रै छन्। योभन्दा दरबन्दी शून्य दरबन्दी भएको जिल्ला भनेर अघि आधारभूत तहको शून्य दरबन्दी, निमावि तह, उच्च मावि तहको शून्य दरबन्दीको कुराहरू विवरणहरू यसको सुरुवातीमा हाम्रो सञ्चालक ज्यूले जुन भनिरहनु भएको थियो डोटी जिल्लाको परिचय दिँदाखेरि, यस्तै धेरै जिल्लाहरू छन्, के अरे धेरै विद्यालयहरू छन् यतातिरको सुदूरपश्चिम र यो कर्णाली प्रदेशतिर मध्यपश्चिमको तिर। त्यसैले यसबाट राज्यले जुन राष्ट्रिय स्तरमा दरबन्दी मिलान गर्ने कुराहरू छ, यो कुराहरूमा गम्भीर रूपमा लिएर यो कुराहरूमा लाग्नुपर्छ। यो कार्यक्रमले राज्य सञ्चालकहरूलाई पनि एउटा गतिलो किसिमले आफ्नो वास्तविकता वस्तु आवश्यकता वास्तविक अवस्थाको जानकारी गराएको छ। त्यसैले यो यस्ता समस्याहरूबाट गुज्रिरहेका विद्यालयहरू, यस्ता समस्याहरूसँग जुधिरहेका, ती समस्याहरूसँग जुधेर बालबालिकाहरूको भविष्य, समाजको भविष्य को लागि अहोरात्र खटेर शिक्षक मात्र नभएर पढे लेखेका युवाहरू पनि त्यसरी एकजुट भएर यसरी आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो बालबालिकाको भविष्य उनीहरूलाई सहयोग गर्न लागिरहेको अवस्था हेर्दाखेरि, यो देख्दाखेरि अत्यन्तै खुसी लाग्यो। एकदम गर्वले छाती फुल्ने एकातिर हुन्छ भने अर्कोतिर त्यस तुलनात्मक रूपमा भौतिक व्यवस्थापन, भौतिक सुविधा, टिचरको सुविधा, बालबालिकाहरूको बसाइ उठाइ व्यवस्थापन, उनीहरूको हरेक कुराहरूको शिक्षा शिक्षा लिने जुन अधिकार छ, ती कुराहरूको आवश्यकताहरूको परिपूर्ति भएको विद्यालय र यस्ता अधिकांश देश नेपालका अधिकांश विद्यालयहरू डोटीको यो विद्यालय जस्ता विद्यालयहरू छन्, ती विद्यार्थीहरूलाई तुलनात्मक रूपमा हामीले यसरी हेर्दाखेरि वास्तवमा हामीलाई रुन मन लाग्छ। ती बालबालिकाहरूको भविष्य सम्झिँदा सुनको बारेमा हामीलाई सोच्दा एकदमै त्यस्तो किसिमको भावना जागेर आउँछ। त्यसैले यस्तै भावनाले नै युवाहरू भोलिन्टियरिङ सर्भिस गरेर होला उहाँ पढाइरहनु भएको छ। अनि यस्तो किसिमको यो कोभिड 19 यो असरको बेलामा पनि हाम्रा शिक्षकहरू सुतिरहेका छन् भनेर शिक्षकलाई आरोप लगाउने, शिक्षकहरूलाई डोमिनेट गर्ने हाम्रो समाज, हाम्रो समाजका बुझेका व्यक्तिहरू, नबुझेकोबाट भएको छैन, बुझेकै भन्ने व्यक्तिहरूबाट नै जुन शिक्षकहरूलाई हामी सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूलाई जुन आरोप लागिरहेको छ, यो आरोप लाई के अरे हाम्रा यो श्रृङ्खलाबद्ध रूपमा जुन यो ननिदायका शिक्षकहरूको कार्यक्रम अगाडि बढिरहेको छ, यसले उहाँहरूलाई गतिलो रूपमा, गतिलो
किसिमले उहाँहरूलाई यो प्रष्ट पार्ने कुरा, उहाँहरूलाई बिउझाउने कुराको सुरुवाती गरेर यसरी अगाडि आज 14 श्रृङ्खलासम्म पुगेको छ। यो यसरी अगाडि नै अझ निरन्तर रूपमा यो अगाडि बढ्दै जाओस्, अझ हाम्रा अनेक समस्याका बावजुद समस्यासँग लड्दै पनि आफ्नो दायित्व आफ्नो भूमिका निर्वाह गरिरहेका हाम्रा शिक्षक हाम्रा समाजसेवी हाम्रा शिक्षा प्रेमीहरूको नवपरिवर्तनीय कार्यहरूलाई यसरी उजागर गर्दै जाओस् यो कार्यक्रमले भन्ने मैले अपेक्षा राखेको छु। मलाई आज कस्तो पनि लागिरहेको छ भने वास्तवमा मकवानपुर जिल्ला नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जन्म भएको जिल्ला, आज यो ननिधाएको शिक्षकहरू यो अवस्थामा यो वर्तमान यो अकल्पनीय यस्तो खालको यो COVID-19 कहरको बेलामा पनि त्यही मकवानपुर जिल्लाबाट नै यो ननिधाएका शिक्षकहरू नामक एउटा यो श्रृङ्खला हाम्रो आदरणीय अध्यक्षज्यूको परिकल्पना, उहाँ पनि खतिवडा नै हुनुहुन्छ, म हामी खतिवडा नै भन्नुहुन्थ्यो, हाम्रो एनएनटिएको जन्मदिने हाम्रो बद्री प्रसाद खतिवडा, आज यो ननिधाएको शिक्षकको यो श्रृङ्खलाको परिकल्पना गरेर यसलाई यसरी प्रभावकारी रूपमा यसरी अगाडि बढाउँदै लिएर यो हाम्रो शिक्षकहरूको मान शिक्षकहरूको शान बढाउने कुरा र साथै एनएनटिएको पनि यसमा जोडिएको छ, एनएनटिएको पनि एउटा छवि एनएनटिएको एउटा गरिमा बढाउने कुरामा जसरी उहाँहरू अहोरात्र खटेर लागिरहनु भएको छ, म उहाँहरूलाई हार्दिक हृदयदेखि नै सम्मान र उहाँहरूलाई एउटा के अरे सलाम पनि भन्न चाहन्छु। त्यसैले यो मकवानपुर जिल्ला एउटा उर्वर भूमि रहेछ, एउटा शिक्षकहरूको यो एकेडेमिक क्षेत्रमा उसले नयाँ नयाँ कामहरू गरेर यसरी लागिरहेको छ, शिक्षकहरू निधाएका छैनन् भन्ने कुराहरू साबित गर्न उहाँहरू खटिरहनु भएको छ, शिक्षकहरू सुतिरहेका छन् भनेर आरोप लाउनेहरूलाई यो अहिले त कति 9:30 10:30 पनि यो कार्यक्रममा खटेर यसरी सुत्ने समयमा पनि उहाँहरू सुतिरहनु भएको छैन, सुत्ने समयमा पनि हाम्रो लाइभमा जोडिएका हाम्रा तमाम शिक्षकहरू सयौँ सङ्ख्यामा शिक्षक साथीहरू हेरिरहनु भएको छ, सुतिरहनु भएको छैन भने अनि कसरी शिक्षकहरू यो अवस्थामा सुते भनेर शिक्षकहरूलाई भन्न सकिन्छ। त्यसैले शिक्षकहरू सुतेका छैनन् भन्ने कुराको गतिलो जवाफ यो कार्यक्रमले दिइरहेको छ, यो अहिले महसुस पनि भएको होला मलाई लाग्छ, शिक्षकहरू सुते भनेर शिक्षकहरूलाई नेगेटिभ दृष्टिकोणबाट नेगेटिभ उसबाट हेर्ने कोणबाट हेर्ने हाम्रा शिक्षकका विरोधी नै भन्छु मैले त शिक्षकका विरोधी पक्षहरूलाई एउटा यो गतिलो किसिमले प्रहार के अरे जवाब भएको छ। त्यसैले यसको लागि उहाँहरूलाई यो कार्यक्रमका सञ्चालक यो कार्यक्रमका व्यवस्थापन सम्पूर्ण टिमलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। हामी शिक्षकहरू वास्तवमा यो अवस्थामा पनि कति मेहनतका साथ लागिरहेका छौँ भन्ने कुरा एउटा डोटी जिल्लाको अरुणोदयमा आविको हामीले उहाँहरूको अन्तर्वार्ता हाम्रो सञ्चालक स्तरले लिएको अन्तर्वार्ताबाट पनि हामीले बुझ्ने मौका पायौँ। वास्तवमा कति उहाँहरू भावनादेखि भित्री भावनादेखि उहाँहरू त्यसरी विद्यार्थीहरूको लागि समाजको लागि कसरी लागिरहनु भएको छ, कसरी उहाँहरूले यो चुनौतीलाई सामना गरिरहनु भएको छ, यो COVID-19 असरलाई कसरी अवसरमा बदलिरहनु भएको छ, र एकातिर अर्कोतिर नेपाल सरकारले जुन सिकाइ सहजीकरण गर्ने भनेर
जुन एउटा नीति बनायो नीति मात्र बनायो व्यवस्थापनको लागि सपोर्ट गर्ने कुराहरुमा गैर जिम्मेवार भइरहेको छ तर पनि त्यो नीतिलाई पनि उहाँहरुले स्वीकारेर कसरी अगाडि बढिरहनु भएको छ भन्ने कुराहरु हामीले महसुस गर्यौं यस्तै हाम्रो कर्णाली प्रदेशका पनि अधिकांश विद्यालयहरु खुलिसकेका छन् अधिकांश विद्यालयहरु यहाँ अनलाइनबाट क्लास लिने सम्भावना छैन नेटको पहुँच छैन अनि त्यसकारणले अब प्रत्यक्ष विद्यालयमा नै विद्यार्थीहरू बोलाएर सामाजिक दूरी कायम गरेर जेन तेन जसरी हुन्छ आआफ्नो तरिकाले विद्यालयहरू खुलिसके विद्यालय पढाइ सञ्चालन भइसक्यो सिकाइ सहजीकरण अब आलो पालो गरेर कक्षाहरू बोलाएर आआफ्नो तरिकाले कसरी सहज हुन्छ कसरी के अरे सञ्चालन गर्न सकिन्छ भन्ने किसिमले प्रत्येक विद्यालयहरूले आफ्नो आफ्नो तरिकाले प्रत्येक स्थानीय तहले आफ्नो आफ्नो तरिकाले त्यसरी सुरु गरिसकेको अवस्थामा हिजो मात्रै कर्णाली प्रदेशका एकजना वरिष्ठ हाम्रो डक्टर साहबको कोरोना COVID-19 यो कोरोनाको सङ्क्रमणबाट नै उहाँको डेथ भएपछि अलिकति त्रसित भएको छ मान्छेहरू आत्तिसकेका थिए कति दिन घरभित्र बस्ने कति दिन यो विद्यालयमा सञ्चालन गर्न नसकेर बालबालिकाहरूको त्यो उनीहरूले पढाइ पढ्न बिर्सिसके लेख्न बिर्सिसके पढ्ने बानी छुटिसक्यो कसरी उनीहरूलाई पढ्ने पढाइतिर उनीहरूको ध्यान आकर्षण गर्ने भन्ने कुरामा मान्छेहरू हामी अभिभावक शिक्षक सबै चिन्तित भएर आत्तेर अब जे पर्छ पर्छ अब सुरु गर्ने भनेर त्यसरी सुरु गरिरहेको अवस्थामा हिजोको घटनाले केही त्रसित भएको जस्तो छ फेरि ओ डक्टरको त त्यत्रो डक्टरको त निधन भयो डक्टरलाई त कोरोनाले शिकार बनायो भने के होला भन्ने किसिमले अलिकति त्रास फैलिएको छ आज मात्रै पनि मलाई हाम्रो दैलेखतिरको साथीहरूले फोन गर्नुभएको थियो ए कहाँ यस्तो यस्तो भयो अरे यसो भयो अरे अब कुन स्कुलहरू त बन्द हुँदैछन् रे एउटा कुन स्थानीय तहमा गुनास गाउँपालिकामा भनेको अनि त्यसो भएर अब के गर्ने भनेर भन्दै हुने त होइन त्यो सङ्क्रमण नदेखिँदासम्म हामीले स्कुल सञ्चालन गर्नुपर्छ सङ्क्रमण भयो भने पनि त्यसपछिको सामना गर्ने कुराहरू त्यसलाई समाधान गर्ने कुराहरू पछि हुन्छ सञ्चालन गर्नुपर्छ रोक्नु हुँदैन भनेर म कुराकानी भयो त्यसैले शिक्षकहरू वास्तवमा कति जिम्मेवार छन् भन्ने कुराहरू कति आफ्नो पेसाप्रति कति जिम्मेवार छन् आफ्नो कर्तव्य कसरी पुरा गरिरहेका छन् भन्ने कुराहरू यो श्रृङ्खलाहरूले देखाइरहेको छ त्यति मात्र होइन हरेक ठाउँको जस्तै कति 14 श्रृङ्खलासम्म आइपुग्दा हेटौडाबाटै सुरु भयो हेटौडाकै स्कुलबाट पहिले सुरु भएर हेटौडाका 4-5 स्कुल हुँदै धादिङ पाल्पा होइन अब डोल्पा अब कति यस्तै जिल्ला हुँदै आज डोटी पुगेको छ त्यहाँसम्म जाँदाखेरि सबै ठाउँको स्कुलहरूको अवस्था एकाको बारेमा जानकारी लिने प्रत्यक्ष त्यहाँको अवस्था हेर्ने बुझ्ने र त्यहाँको सिकाइ सहजीकरणको अवस्था पनि हेर्ने केही कुराहरू नयाँ कुराहरू सिक्ने त्यो सञ्चालन गर्ने तरिकाहरू पनि सिक्ने सेयरिङ गर्ने कुराहरू यसरी भइरहेको छ भने कति एकातिर अर्कोतिर समस्याहरू शिक्षकका समस्याहरू शिक्षकले भोग्नु परेका समस्याहरू यावत कुराहरू यिनीहरू पनि दर्शाउने कुराहरू भइरहेको छ सम्बन्धित सरकारवालाहरूलाईसम्म पुर्याउने कुराहरू पनि भइरहेको छ यदि उहाँहरूको ध्यान गम्भीर रूपमा यतातिर भयो भने पनि यो कार्यक्रमले शिक्षकका समस्याहरू समाधान गर्नेतिर पनि सहयोग गर्नेछ अघि भर्खरै हाम्रो प्रतिक्रिया वाचन गर्ने क्रममा सरले भन्नुभएको थियो हाम्रो आदरणीय महासचिवज्यूको कमेन्ट अब शिक्षकका समस्याहरू जुन समस्याहरूको लागि हामी सङ्घर्षरत छौँ आजसम्म पनि हामी सङ्घर्षरत छौँ हाम्रा शिक्षकका समस्याहरू शिक्षकका हामीले ती मागहरू लिएर हामी सरकारसँग हामी
के अरे गइरहे मागिरहेका छौँ, हामी सरकारसँग वार्ता गरिरहेका छौँ, सरकारसँग हामीले ती कुराहरू सरकारलाई जानकारी गराइरहेका छौँ, र अहिले आएर अझै पनि सरकारले हाम्रो कुराहरू सुनवाई गरेको छैन, हामी शिक्षकहरूका समस्याहरूप्रति गम्भीर भएको छैन, र आज हाम्रो महासचिवज्यूले अलिकति उहाँलाई निराशावादी कुराहरू जस्तो मलाई लाग्छ, हुन त अब उहाँको अब आफ्नो भावना अब के फरक हुनसक्छ, उहाँले के कुन उद्देश्यले लेख्नु भएको हो होइन, मलाई के लाग्यो भने यो निराशावादी जस्तो लाग्यो, कसले सुनिदिने, कसले के गर्ने के भन्ने, त्योभन्दा पनि हामी त सङ्घर्षरत छौँ, सरकारले सुन्नु पर्यो, सरकारले गर्न पर्यो, यसका लागि यदि गर्दैन भने हामीले कुन तरिकाबाट हुन्छ, कसरी हुन्छ, हामी फेरि आन्दोलनमा उत्रिनुपर्छ, हामी एकातिर हामी आफ्नो कर्तव्य आफ्नो ड्युटी हामी पुरा गरिरहेका छौँ, हामी आफ्नो पेसाप्रति आफ्नो कामप्रति हामी निष्ठावान छौँ, हामी लागिरहेका छौँ भने अर्कोतिर हाम्रा विश्व के अरे मागहरू, हाम्रा शिक्षकका मागहरू केवल शिक्षकको व्यक्तिगत हिसाबले शिक्षकको मात्रै नभएर हाम्रा मागहरू शैक्षिक गुणस्तर वृद्धि गर्ने कुराहरूसँग जोडिएका छन्, हाम्रा बालबालिकाको भविष्यसँग जोडिएको छ, त्यसैले आम यो शिक्षाको विकास शिक्षाको मा सुधार नभएसम्म यो राष्ट्रको उन्नति हुन सक्दैन, सर्वाङ्गीण विकास नै शिक्षामा बाट नै हुन्छ, त्यसैले हामीले यो शिक्षा हाम्रा मागहरू जति मागहरू आएको छन् हामीले जति सम्झौता गरेका छौँ सरकारसँग बेला बेलामा ती सम्झौताहरू कार्यान्वयन गराउनेदेखि लिएर बाँकी सम्झौता हुन बाँकी रहेका हाम्रा मागहरूलाई पुरा गराउन पनि हामी लागिपर्नु भएको छ, हाम्रा आदरणीय नेताहरू हाम्रो महाशिक्षक महासङ्घका हाम्रा के अरे अभिभावक आदरणीय बाबुराम सर पनि लागिरहनु भएको छ, हामीले देखिरहेका छौँ बुझिरहेका छौँ महसुस गरिरहेका छौँ, त्यसैले हामीलाई आशा छ यो अझै पनि हामी एकजुट भएर हाम्रा शिक्षकका मागहरू पुरा गराउन हामी लागिरहनेछौँ, लाग्नु पनि पर्छ, र सरकारलाई हामीले झकझकाउनु पर्छ, सरकारलाई हामीले हाम्रा मागहरू पुरा गराउन बाध्य बनाउनु पर्छ, र हामीले शिक्षकहरूले यस्तो अवस्थामा पनि हामीले स्कुलहरू सञ्चालन गरिरहेका छौँ, हामीले आफ्नो कर्तव्य पुरा गरिरहेका छौँ, हामीले बसेर हामीले खाएको छैनौँ, हामीले हाम्रो तलब कतिपयले भनिरहेका छन् शिक्षकहरूले बसी बसी तलब खाएको छन्, शिक्षकहरूले सुतेर तलब खाएको छन् भन्ने आरोप छ, हामीले बसेर सुतेर खाइरहेका छैनौँ, हो यता कता कोही नेटको पहुँच नहुने नेटको पहुँच नभएको भए पनि शिक्षक आफ्नो शिक्षण गर्ने विद्यालयबाट टाढा रहेका शिक्षकहरू त्यस्ता शिक्षकहरू केही हुनु होला हुनु हुँदैन भन्न सकिँदैन हुनुहुन्छ, तर आम रूपमा धेरै शिक्षकहरूले आफ्नो कर्तव्य कसरी हुन्छ पुरा गरिरहनु भएको छ, शिक्षकहरू निन्द्रा पनि त शिक्षकहरू कस आत्मसन्तुष्टि छ भने कुनै चिन्ता छैन भने मस्तसँग निन्द्रा लाग्छ, बालबालिकाहरूको भविष्य एकातिर छ, विद्यालयको अवस्था अनि COVID-19 अवस्था यी कुराहरू सोच्दाखेरि शिक्षकले चिन्ता लाग्छ, सोच्नुपर्छ, निन्द्रै लाग्दैन भने अनि शिक्षकहरू निदाइरहेका छन्, शिक्षकहरूले केही गरेका छैनन्, बसेर तलब खाएको छन्, कता कता त सुनिन्थ्यो शिक्षकहरूकोलाई तलब दिन हुँदैन भन्ने कुराहरू पनि उटपटेन कुराहरू पनि सुनिन्थ्यो, यी कुराहरू भइरहेका कुराहरूलाई हामीले यी कार्यक्रमहरू मार्फत हामीले प्रष्ट पार्ने प्रष्ट्याउने कामहरू गरिरहेका छौँ भने हाम्रा मागहरू हाम्रा समस्याहरू समाधान गर्ने मागहरू पुरा गराउने कामहरूमा पनि हामी लागिरहनु पर्छ, र मलाई आशा छ हाम्रो महासचिवज्यू पनि विश्वास छ, र मैले प्रत्यक्ष उहाँसँगको टेलिफोन कुराकानीमा पनि उहाँहरूको फेसबुकमा उहाँहरूले राखेको स्ट्याटसहरू पनि देख्छु, उहाँहरू लागिरहनु भएको छ, जुधिरहनु भएको छ, केन्द्रीय कार्यालयमा बसेर खटिरहनु भएको छ, र म अझै पनि उहाँहरूलाई अझै आशावादी हुन म अनुरोध गर्दछु, अझै पनि म उहाँहरूलाई
शिक्षा का समस्या लिएर राज्य को ढोका ढकढकाउने ठाउँमा उहाँहरू हुनुहुन्छ, लागिरहनुहोस्। हामी ब्याक फोर्समा हामी छौँ, आवश्यक परे हामी सहयोग गर्न तयार छौँ। तमाम शिक्षकहरू, देशभरिका शिक्षकहरू, पीडित शिक्षकहरू उहाँहरूको पछाडि उहाँहरूको साथमा हुनुहुन्छ, हामी सबै साथमा छौँ। त्यसैले शिक्षकका समस्याहरू समाधान गराउन उहाँहरू लागिरहनु पर्छ। मलाई यस लाग्छ यस्ता निराशावादी कुराहरू राख्दाखेरि कतै कमजोर भयो कि कतै यो पुरानै हुने होइन कि मागहरू भन्ने कुराहरू पनि पुरा त सरकारले गर्दैन, गरिरहेको छैन, तैपनि उहाँहरू निराश भएर छोड्नुहुन्छ कि सङ्घर्षरत अगाडि बढिरहने ठाउँमा उहाँहरू निराश भएर बसिदिनुहुन्छ कि भन्ने शङ्का मात्र हो। र मेरो आग्रह गर्छु, अनुरोध गर्छु, उहाँहरू लागिरहनु भएको छ, लागिरहनुहोस्। सम्पूर्ण शिक्षकहरू साथमा हुनुहुन्छ भन्दै म यो ननिदायका शिक्षक को यो श्रृङ्खलाबद्ध कार्यक्रम अझ श्रृङ्खलाबद्ध रूपमा अगाडि बढोस्। एउटा यो टेली अघि कसको प्रतिक्रिया सुने, मलाई पनि लागिरहेको थियो टेली श्रृङ्खलाकै रूपमा जसरी अरू मनोरञ्जन दिने खालका कुराहरू, सामाजिक अरू कुराहरूलाई हाम्रा के अरे कलाकारहरूले जसरी टेलिफिल्म बनाएर आम दर्शकहरूको मन खिचेर उहाँहरूले कार्यक्रम बढाइरहनु भएको हुन्छ, त्यस्तै यो श्रृङ्खलाले एकाडेमिक क्षेत्रका आम मान्छेहरूलाई समेटेर अगाडि बढोस्। यसले एउटा जुन अहिलेसम्मको अवस्था हेर्दा जुन उत्कृष्टता हासिल गरेको छ, जुन एउटा प्रशंसा पाएको छ, जुन यसले एउटा प्रभावकारी रूपमा काम गरेर यसले जुन हाई हाई भएको छ यो कार्यक्रम, अझै यो अगाडि बढोस् भन्ने मेरो शुभेच्छा शुभकामना छ। र अन्तमा म यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरेर यस कार्यक्रमको सुरुदेखि अन्त्यसम्मको कार्यक्रम हेर्ने बुझ्ने अवसर दिनुभएकोमा म आदरणीय यस कार्यक्रमका सम्पूर्ण यो प्राविधिक टिमलाई, म यो टिम प्राविधिक उपसमितिलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। हस्, धेरै धेरै धन्यवाद। आजका हाम्रा प्रमुख अतिथि व्यक्तित्व नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समिति उपाध्यक्ष इला मल्ल साईज्यू, यहाँको सारगर्भिक भनाइका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब भने आजको स्क्रिनमा रहनुहुने सम्पूर्ण आमन्त्रित व्यक्तित्व र आजको बहसमा उठेका सवालको सारभूत मन्तव्यसहित आफ्ना भनाइहरू राखिदिनु हुनका निम्ति नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति मकवानपुरका अध्यक्ष एवं यस कार्यक्रमका आयोजक जिल्ला अध्यक्ष श्रद्धा श्रीराम दाहालज्यूलाई अबको स्क्रिनमा आमन्त्रण गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार सबैमा। रात्रिकालीन नमस्कार भन्नु पर्यो, नमस्कार पनि। करिब 10 बजेको सङ्घारमा छौँ हामी। यो 14 श्रृङ्खला ननिदायका शिक्षक कार्यक्रमको 14 श्रृङ्खलाको अन्तिममा छौँ। आजको यस श्रृङ्खलामा रहनुहुने हाम्रा श्रद्धेय राष्ट्रिय समिति अध्यक्ष एसटिएफ महासचिव लक्ष्मण शर्मा सर, आजका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका उपाध्यक्ष श्रद्धेय इला मल्ल शाही म्याडम, आजका समीक्षक विशेष अतिथि प्राध्यापक डाक्टर लक्ष्मण गेवाली सर, अरुणोदय आधारभूत विद्यालय डोटीका श्रद्धेय व्यक्तित्वहरू प्र अध्यक्षज्यू, त्यहाँका भोलिन्टियर शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, र आज हाम्रो यो
कार्यक्रमको 14 श्रृङ्खलाको मेसो मिलाइदिने विशेष व्यक्तित्व नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका श्रद्धेय सदस्य भागरथी धामी खड्काज्यू, श्रद्धेय सञ्चालकज्यू कृष्ण सर, सबैमा हार्दिक अभिवादन छ, नमस्कार सर। यो कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि, यो कार्यक्रमलाई यहाँसम्म डोर्याउनको लागि सबैको महत्त्वपूर्ण योगदान छ, मैले अभिवादन व्यक्त गरेँ। वास्तवमा हामीले सामुदायिक विद्यालयका शिक्षकहरू, सार्वजनिक शिक्षा सुधारका लागि लागेका शिक्षक साथीहरूका उल्लेख्य कामहरूलाई, उहाँहरूले गर्नुभएका नवपरिवर्तनीय कामहरूलाई, यो पेन्डामिक पिरियडमा मात्र हेर्नु, म डाक्टर साहब कुरासँग सहमत छु, शिक्षक साथीहरूले पेन्डामिक अगाडि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, सार्वजनिक शिक्षा सुधारमा धेरै योगदान गर्नुभएको छ। पेन्डामिकको पिरियडमा पनि यति बेला पनि शिक्षक साथीहरू फ्रन्ट लाइनमा काम गर्नुभएको छ, कोभिडसँग सङ्घर्ष गर्नुभएको छ, धेरै शिक्षक साथीहरू यति बेला कोभिडबाट चाहिँ पोजिटिभ भएको अवस्था पनि छ, केही शिक्षक साथीहरूको मृत्युवरणको अवस्था पनि छ, यद्यपि शिक्षक साथीहरू लागि राख्नुभएको छ, लागेका कुरा शिक्षक साथीहरू एक्टिभ भएको कुरा शिक्षक साथीहरूले गर्नुभएका ती नवपरिवर्तन कामहरूलाई बाहिर ल्याउने, उजागर गर्ने चाहिँ संयन्त्रको चाहिँ अभाव थियो यति बेला, त्यसको पूरक काम हामी यति बेला गरिरहेछौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नेतृत्वमा यो अभियान सुरुवात भएको छ, हामी यसलाई निरन्तर रूपमा अगाडि बढाउने प्रयत्नमा छौँ। यो अभियान हामी समग्र नेपाली शिक्षकहरूकै शिर उठाउने गरी हामी यो अभियानलाई लाँदैछौँ। यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन आबद्ध सम्बन्ध, यो संस्थासँग आबद्ध मात्रै शिक्षक साथीहरू कार्यक्रम पनि होइन, म त्यसरी पनि यो कुरालाई लिइदिनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। र वास्तवमा हामीले शिक्षक साथीहरूले एक ठाउँमा गरेका अभ्यासहरू अर्को ठाउँमा सिक्ने, आफ्नो आफ्नो विद्यालयमा प्रयोग गर्ने खालका अवसरहरू जुटाउने रूपमा पनि यो कार्यक्रमलाई हेरेका छौँ। हामीले दुई श्रृङ्खला अगाडि अछाममा हामीले गरेको कार्यक्रम, अछामको एउटा विद्यालयमा हामीले गरेको कार्यक्रम, त्यो कार्यक्रम हेरिसकेपछि अछाम जिल्लाभरि नै सबै स्थानीय पालिकाहरूले वैकल्पिक सहजीकरण गर्न सकिने रहेछ, त्यो खालको कुरा हामीले चाहिँ शिक्षक सङ्गठनले सञ्चालन गरेको कार्यक्रमबाट देख्यौँ। अब त्यो अभियानमा हामी लाग्नुपर्छ र अछाम जिल्लाभरि त्यो खालको लहर आएको कुरा हामीलाई त्यहाँको प्रभाव कृष्ण विज्ञले एउटा कार्यक्रमको बिच बताइरहनु भएको थियो। यो खालको अनुभव सेयरिङ गर्ने कार्यक्रमको रूपमा पनि यो हुँदो रहेछ, शिक्षक साथीहरूले गर्नुभएका नदेखिएका कुरालाई बाहिर ल्याउने कुरा पनि हुँदो रहेछ। यद्यपि यी कार्य गर्नका लागि धेरै खालका जटिलताहरू छन्, समस्याहरू छन्, सहज छैन हामीसँग, हामी त्यो खालको टेक्निकल म्यान पावर पनि होइन, हामीसँग त्यो खालको इक्विपमेन्ट पनि छैन, त्यो खालको स्टुडियो पनि छैन, यद्यपि हामी प्रयत्न गरिराखेका छौँ सार्वजनिक शिक्षा सुधारमा लाग्ने सम्पूर्ण शिक्षकहरूप्रति म हार्दिक सलाम गर्न चाहन्छु। शिक्षक सङ्गठन मकवानपुरको, शिक्षक सङ्गठनको स्थापना भएको, पेसागत आन्दोलनको सुरुवात भएको मकवानपुर जिल्लाबाट सम्पूर्णमा नमन नमस्कार गर्न चाहन्छु। र आजको यो 14 श्रृङ्खलामा हामीलाई यहाँसम्म ल्याइपुर्याउने, डोर्याउने, यो कार्यक्रमको परिकल्पना गर्ने श्रद्धा अध्यक्ष एसटिएफ महासचिव लक्ष्मण शर्मा सर नियमित हामीसँग हुनुहुन्छ, 24 घन्टा यो कार्यक्रमलाई कसरी व्यवस्थित बनाउने भनेर लागि पर्नु भएको छ। श्रद्धा अध्यक्षलाई म यो 14 श्रृङ्खलाको अन्तिम चरणमा हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। शिक्षक सङ्गठन मकवानपुरको तर्फबाट, यो संयोजन गर्ने जिल्लाको तर्फबाट, प्राविधिक रूपमा काम गरिराखेको जिल्लाको तर्फबाट म उहाँलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यो हाम्रो 14 श्रृङ्खलामा धेरै टाढाबाट 3 दिनसम्म कुरेर श्रद्धेय उपाध्यक्षज्यू इलाम मल्ल साईज्यू आज प्रमुख अतिथिको रूपमा हामी बिच रहनु भएको छ। उहाँको दैलेख घर हो, धेरै टाढा थियो, संजोगले उहाँ सुर्खेत आइपुग्नु भएको बेला उहाँले आफूले बोल्ने क्रममा पनि भन्नुभएको छ, बसेर हाम्रो यो कार्यक्रमलाई सुनिदिनुभयो, महत्त्वपूर्ण सल्लाह र सुझाव प्रदान गर्नुभयो, साङ्गठनिक निर्देशन दिने काम, सल्लाह र सुझाव दिने काम गर्नुभएको छ। श्रद्धेय उपाध्यक्षज्यूप्रति पनि हामी आयोजक जिल्लाको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यहाँका रचनात्मक सुझावहरूको हामीले सधैँ अपेक्षा गरेको कुरा अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो यो श्रृङ्खलामा, यो कार्य, यो श्रृङ्खलालाई हेरिसकेपछि नजिकबाट हेरेर आफ्नो विश्लेषण, आफ्नो समीक्षा गर्ने काम प्राध्यापक डाक्टर लक्ष्मण गेवाली सरले गर्नुभएको छ। उहाँ काठमाडौँ युनिभर्सिटी, काठमाडौँ विश्वविद्यालयसँग सम्बद्ध हुनुहुन्छ। डाक्टर साहबले महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। अझै यो कार्यक्रमलाई अगाडि बढाउनको लागि, अझै धेरै श्रृङ्खला लिएर जानको लागि डाक्टर साहबले हामीलाई उत्प्रेरित गर्नुभएको छ। उत्प्रेरणाप्रति डाक्टर साहबप्रति हामी आभारी छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो कार्यक्रमलाई अझै कसरी व्यवस्थित गर्न सकिन्छ, अफ आवरमा पनि यहाँका सुझावहरूको हामीले अपेक्षा गरेका छ, मकवानपुरले अपेक्षा गरेका छ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिले पनि अपेक्षा गरेको छ भन्ने कुरा पनि डाक्टर साहब समक्ष म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रमलाई
यहाँसम्म ल्याइ पुर्याइदिनको लागि, हामीलाई डोटीसम्म यो कार्यक्रम जोडिदिनको लागि नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समिति सदस्य श्रद्धेय भागीरथी धामी खड्काज्यूले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, आफै फिल्डमा जानुभएको छ, क्यामेरा बोक्ने साथी सँगसँगै लाग्नु भएको छ, हामीले भिडियोमा पनि हेऱ्यौँ। उहाँको घरबाट पनि 2-3-4 घन्टा हिँडेर जानुपर्ने रिमोट ठाउँमा त्यो विद्यालय छ, त्यहाँ गएर यो चाहिँ शिक्षक साथीहरूले गर्नुभएका उल्लेख्य कामहरूलाई कैद गरेर यहाँसम्म पठाउने काम, आज पनि सम्पूर्ण साथीहरूलाई आफ्नै घरमा ल्याएर यो जुमको स्टुडियोमा जोडाउने काम गर्नुभएको छ श्रद्धेय राष्ट्रिय समिति सदस्य भागीरथी धामी खड्का ज्यूलाई पनि यो संगठन स्थापना भएको जिल्ला मकवानपुरको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र विशेष धन्यवाद त हामी आज त्यो विद्यालयलाई नै दिनुपर्छ होला जुन विद्यालयले यो पेन्डामिकको बेलामा 20-21 वटा सिकाइ केन्द्र स्थापना गरेर आफ्नो टोलमा शिक्षक साथीहरूलाई खटाएर त्यहाँ स्वयंसेवक शिक्षकहरूलाई समेत परिचालित गरेर त्यहाँका बालबालिकालाई सिकाइको अवसरबाट वञ्चित नगर्ने खालको अवस्था सिर्जना गरेको छ। अरुणोदय आधारभूत विद्यालय परिवार प्रति हामी हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। त्यहाँका शिक्षक दिपेन्द्र खड्का युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, उहाँका यी अभियानहरू अझै अगाडि बढिरहनेछ, जोडिनेछ, फेरि पनि यस्ता भिडियोहरू अन्य च्यानल अन्य मिडियाबाट पनि बज्नेछ हामीले अपेक्षा गरेका छौँ। उहाँलाई हामी हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। त्यहाँका अध्यक्षज्यू, त्यहाँ भोलिन्टियर साथीहरू पनि हामीसँग जोडिनु भएको थियो, त्यहाँका विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा त्यो स्थानीय वासीहरूमा सबैमा हामी जिल्ला समिति मकवानपुरको तर्फबाट हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। र आजको यो आजको प्रस्तुतिमा कमेन्ट बक्समा आएका सुझाव सल्लाहहरूलाई पढ्ने काम, यहाँ सहजीकरण गर्ने काम नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समितिका सचिवालय सदस्य श्रद्धेय कृष्ण पौडेल सरले गर्नुभएको छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। प्रस्तुता सुनिल गौतम सरलाई पनि धन्यवाद छ। यो कार्यक्रमलाई व्यवस्थित बनाउने यो मकवानपुरको मात्रै कार्यक्रम होइन, यो राष्ट्रिय कार्यक्रम हो, 77 जिल्लाकै साथीहरू उत्तिकै लाग्नु भएको छ। इलामदेखि अघि हामी कार्यक्रम चलिरहँदा इलामका प्रकाश खनाल देखि दार्चुलाका लिम्पिया धुराका साथीहरू मोहराजी लगायतका साथीहरू हामीसँग चाहिँ लाइक कमेन्ट सेयर गरिराख्नु भएको छ यो कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि। म 77 वटै जिल्लाका नेपाल राष्ट्रिय शिक्षक संगठन आबद्ध व्यक्तित्वहरू, 7 वटै प्रदेशका नेतृत्वगण, राष्ट्रिय समितिका सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरू, सिएनटीका राष्ट्रिय तहदेखि स्थानीय तहसम्मका सम्पूर्ण व्यक्तित्वहरूप्रति पनि जिल्ला समिति मकवानपुरको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मकवानपुर जिल्ला समिति उत्तिकै क्रियाशील छ, खटेको छ, लागेको छ। मकवानपुर जिल्ला समितिका सम्पूर्ण व्यक्तित्वहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँका 10 वटा स्थानीय तहहरू उत्तिकै खटेका छन्, लागेका छन्, प्रचार प्रसारदेखि व्यवस्थापनको लागि लाग्नु भएको छ। म 10 वटा स्थानीय तहका अध्यक्ष, सिएनटीका अध्यक्ष लगायत सम्पूर्ण सम्बद्ध साथीहरूलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको भूमिका नियमित रहनेछ, यो खालको क्रियाशीलता रहनेछ, त्यो विश्वास पनि जिल्ला समिति मकवानपुरले लिएको कुरा म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमलाई व्यवस्थित गर्नको लागि यो लाइभ समेत को व्यवस्थापनमा कृष्ण गोपाल श्रेष्ठ सर हामीसँग सँगै जुम स्टुडियोमै रहेर सपोर्ट गरिराख्नु भएको छ, आधुनिक राष्ट्रिय माविका शिक्षक हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र यो हाम्रो आजको कार्यक्रम चलिरहँदा नेपाल राष्ट्रिय शिक्षक संगठन अर्को महत्त्वपूर्ण कार्यक्रम माइक्रो टिचिङ म्याराथन 2020 13 औं संस्करण सिन्धुपाल्चोकमा चलिराखेको छ, आज समापनको दिन थियो। आज ननिदाएको शिक्षकहरू कार्यक्रम रहेकोले शुक्रबारका ती कार्यक्रमहरू स्थगन गरेर सम्पूर्ण साथीहरू हामी ननिदाएको शिक्षक कार्यक्रममा जोडिने परम्परा छ। सिन्धुपाल्चोकले त्यो कार्यक्रम आज स्थगन गरेको छ। त्यहाँका अध्यक्ष मैया पौडेल, हाम्रो प्रदेश समिति सचिव राजेन्द्र श्रेष्ठ पनि त्यही जिल्लाको हुनुहुन्छ, उहाँहरूले यो कार्यक्रमलाई सहजीकरण गर्नको लागि कार्यक्रम स्थगन गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भोलि बेलुका 7:30 बजेबाट माइक्रो टिचिङ म्याराथन 2020 सिन्धुपाल्चोकमा भोलि समापन पनि छ। सिएनटीका राष्ट्रिय अध्यक्ष बाबुराम थापाको प्रमुख आतिथ्यतामा त्यो कार्यक्रम हुँदैछ। सम्पूर्ण साथीहरूलाई 7:30 बजे सिन्धुपाल्चोकमा जोडिनको लागि पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र त्यो कार्यक्रम पर्सि आइतबारबाट हाम्रो राष्ट्रिय अध्यक्षज्यूको होम जिल्ला, उहाँले अघि भर्खर स्ट्याटस लेखेको पनि देखेको छु, धादिङ जिल्लामा 14 औं संस्करण सुरु हुँदैछ। धादिङ जिल्लामा आइतबारबाट बेलुका 7:30-7:30 बजेबाटै त्यो कार्यक्रम सुरु हुनेछ। सम्पूर्ण देशभरका साथीहरूलाई माइक्रो टिचिङ म्याराथन 2020 धादिङ संस्करणमा आइतबारबाट जोडिदिनको लागि पनि म आजको यो कार्यक्रम सकिँदै गर्दा सम्पूर्ण साथीहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। र भोलि एनएनटी राष्ट्रिय समिति संस्थागत विद्यालय विभागको एउटा कार्यक्रम छ, यहाँहरूले पक्कै हेर्नुभएको छ, सुन्नुभएको छ, फ्लेक्स आएको छ, डिजिटल फ्लेक्स।
संस्थागत विद्यालय विभागले राष्ट्रिय समिति संस्थागत विद्यालय विभागले विशेष गरेर ईसीडीमा पढाउने शिक्षक साथीहरूको लागि मेटेरियल बनाउने सामग्रीहरू बनाउने प्रत्यक्ष रूपमा चाहिँ सामग्री बनाउने अनलाइन ट्रेनिङको आयोजना गरेको छ। भोलि 1 बजेबाट राष्ट्रिय समितिको चाहिँ 98510808060 आइडीमा यहाँहरू जोडिन सक्नुहुनेछ। देशभरका साथीहरूलाई त्यो कार्यक्रममा जोडिएर संस्थागत विद्यालय विभागको त्यो कार्यक्रमलाई भव्य रूपले सम्पन्न गर्नको लागि सामग्री निर्माण गर्ने तरिकाहरू सिक्नको लागि र विश्व शिक्षक दिवसको अवसरमा 5 अक्टोबरमा त्यो हाम्रो विश्व शिक्षक दिवस छ त्यसैको अवसरमा त्यो कार्यक्रम आयोजना गरिएको छ। त्यहाँ जोडिनको लागि पनि हार्दिक अनुरोध गर्दै यो विश्व शिक्षक दिवसको सबैमा हार्दिक शुभकामना शिक्षक साथीहरूमा सम्पूर्ण दर्शक श्रोताहरूमा शुभकामना दिँदै यो हाम्रो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुहुने देश विदेशबाट जोडिनु हुने सम्पूर्ण दर्शकहरूमा श्रोताहरूमा शिक्षक साथीहरूमा आदरणीय व्यक्तित्वहरूमा मकवानपुर जिल्ला समितिको तर्फबाट हार्दिक धन्यवाद नमन नमस्कार व्यक्त गर्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। हस् धन्यवाद नमस्कार। हस् त यिनै विविध प्रस्तुतिसँगै कार्यक्रम ननिदाएका शिक्षकहरूको आजको 14 श्रृङ्खला सकिन लागेको छ। अर्को शुक्रबार बिहान 7 बजे पुनः राष्ट्रिय परिसंवादमा भेट्ने बाचासहित कार्यक्रमको यो श्रृङ्खलामा सहभागी हुनुहुने सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू अनि प्राविधिक टिमका सम्पूर्ण सहकर्मीहरू सहित डिजिटल स्टुडियो प्राविधिक केशव प्रसाद सञ्जेल लगायत यति बेला हामीसँग कृष्णगोपाल श्रेष्ठ कृष्ण प्रसाद पौडेल लगायत म सुनिल गौतम पनि यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार। कृष्णगोपाल सर नमस्कार भइरहेछ सुनिल सर मजाले छुट्यौँ कि भनेर धन्यवाद धेरै राम्रो रहेछ प्रोग्राम। अब के गर्न सकिन्छ सहकार्य खबर पाऊँ म हाजिर छु ल राम सर अघि मैले तपाईँको नाम लिन बिर्सेछु सरी।